हेलो हेलो हाँ ओके ओके लामो समयपछि हामी अनलाइन प्लस फिजिकलमा चाहिँ उपस्थित हुन पायौँ। एकजना क्वेसन एकजना साथीबाट क्वेसन हेर्नु पर्दैन होला, तपाईँले हेरिसक्नु भएको छ, हेर्नु भएको छ नि। अब चाहिँ लामो समयपछि हामीले चाहिँ फिजिकल क्लासबाट चाहिँ हामीले क्लास पनि लियौँ प्लस एक्जाम पनि दिने बानी विकास गऱ्यौँ। आजदेखि आज मानौँ पहिलो दिन नै भनौँ है, यो हाम्रो चाहिँ यहाँ फिजिकल छ, उता चाहिँ अनलाइन सेसनमा पनि हामीले चाहिँ अगाडि बढाइरहेको अवस्था छ। वास्तवमा चाहिँ यो क्वेसनहरू त्यति गाह्रो अप्ठ्यारो साह्रो छैन, सजिलै तरिकाले चाहिँ एक्जाम दिनुभयो होला है, छ जस्तो लाग्दैन। किनभनेदेखि यो थर्ड पेपरको चाहिँ विषयवस्तु अत्यन्त सजिलो छ। थर्ड पेपर सेकेन्ड पेपर भन्दा धेरै सजिलो, प्रशासनको प्रशासनभन्दा सजिलो राजस्व, राजस्व लेखा पनि झन् सजिलो छ। त्यसैले चाहिँ कुनै क्वेसन पनि तपाईँहरूले छोड्नु भएको छ जस्तो मलाई लाग्दैन है। के छोड्नुभयो? छोडेको छैन नि? ओके, छोड्नै भएन। क्वेसन छोड्यो भने त डुबिगयो, क्वेसन छोड्यो कि डुब्यो। त्यो भनेको चाहिँ युद्ध भूमिमा गएर चाहिँ हतियार बिसाएर आए जस्तै हो। त्यसैले चाहिँ क्वेसन छोड्नु भनेको चाहिँ लड्न जाने, हतियार चाहिँ त्यही छोडेर आउने हो। त्यो भनेको चाहिँ मैले हार स्वीकार गरेँ भनेको। त्यसैले चाहिँ कुनै पनि क्वेसन चाहिँ छोड्नुहुन्न। सोशल साइन्समा के हुन्छ भन्दा अलिअलि गर्दाखेरि पनि केही नम्बर आउँछ, ठिकै नजानेको 0% नजानेको केही हुँदैन, तर केही त हुन्छ। यो कानुन टाइपको क्वेसन छ नि, यसमा कहिले काहीँ फिटिक्कै नजानेको पनि हुन्छ, त्यो चाहिँ गोग्नुपर्छ। खण्ड ग चाहिँ स्वभावैले यो कानुनको कुरा हो, कानुनको विषयवस्तु छ, त्यो गोग्नुपर्छ। अन्य कुरा त लेखिहाल्नुहुन्छ। अब चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दा अब भर्खरै हामी आउने एक्जाम दिने होला, धेरैजना दिने हो, नदिनेहरू पनि अलिपछि पनि दिने हो है। एक्जाम सरको एक्जाम चाहिँ अब टाइममै हुने अवस्था पनि रहिहाल्छ। अब धेरै सर्ने कति सर्ला र कति सर्ला, सर्न त सर्ला, कति सर्ला। 11 गते सारेको छ पेशी, सम्भवतः 11 गते फाइनल होला। 11 गते फाइनल भयो भने कम्तीमा 20-21 दिनको टाइम दिएर एक्जामको डेट तोक्छ, तत्कालै तोक्दैन। भनेको चाहिँ त्यो फाइनल हुने बित्तिकै आजको भोलि एक्जाम हुँदैन। 11 गते फाइनल हुने बस्दा 11 गते पेशी तोकेको छ सर्वोच्चले, त्यो सकिसकेपछि लगभग 20-21 दिनको टाइम राखेर चाहिँ हामीले चाहिँ एक्जामको डेट तोक्छ अनि गुटुङटुङ जाँच हुन्छ है। अब हामी अन्य गफ नगरिकन तपाईँहरूलाई चाहिँ सिधै विषयवस्तुमा जाँदा कस्तो प्रकृतिका क्वेसन आउँछन् भने साथी हो, 3 वटा किसिमका क्वेसन आउने हो। खास चाहिँ जीके टाइपको क्वेसन यसमा आउँदैन। तपाईँको यो थर्ड पेपरमा 2 किसिमको क्वेसन आउँछ। 2 भनेको थर्ड पेपरमा चाहिँ जम्मा 2 किसिमको क्वेसन आउँछ। एउटा चाहिँ सोशल साइन्स टाइपको, अर्को चाहिँ कानुन टाइपको। यदि सेकेन्ड पेपरमा हुन्थ्यो भने त्यहाँ जीके टाइपको पनि क्वेसन आउँछ। जीके टाइपको क्वेसन यो खण्डमा चाहिँ अर्थात् यो थर्ड पेपरमा आउँदैन। यसमा आउने भनेको हामीले 2 किसिमको क्वेसन, तपाईँलाई पनि आजको पेपरमा सायद 2 किसिमकै छन् होला। भनेको मतलब चाहिँ यो कानुनको चाहिँ छ नि तल अन्तिममा थर्ड खण्डमा, यसमा चाहिँ कानुनका विषयवस्तु सोध्छ, त्यो भनेको कानुन टाइपको क्वेसन हो। र माथिका अन्य कुरा भनेको चाहिँ त्यो सोशल साइन्स टाइपको क्वेसन हो। जम्मै तपाईँहरूलाई आउने भनेको 2 प्रकृतिको क्वेसन आउँछ थर्ड पेपरबाट। प्रशासनको थर्ड पेपर, अहिले हामी सेकेन्ड पेपरमा छलफल गर्दैनौँ, हामी राजस्वको छलफल गर्दैनौँ, अन्यको छलफल गर्दैनौँ। अहिले हामी मात्र प्रशासनको थर्ड पेपरको बारेमा छलफल गर्दैछौँ। यसमा तपाईँलाई क्वेसन आउने 2 प्रकृतिको, एउटा सोशल साइन्स टाइपको, एउटा कानुन टाइपको। सोशल साइन्स टाइपको क्वेसनमा के हुन्छ त भन्दा जतिको त्यति नम्बर आउँदैन। त्यसमा तपाईँले जतिसुकै राम्रो गरे तापनि आउने भनेको 3 नम्बर 3.5 नम्बर हो, जतिसुकै राम्रो जतिसुकै दमदार गरे पनि। तर यो कानुन टाइपको क्वेसन छ नि जुन अन्तिममा हो, यो कानुन टाइपको क्वेसनमा चाहिँ जस्ताको त्यस्तै आउँछ, जतिको त्यति आउँछ। 5 को 5 आउँछ, 4.5 पनि होइन, 5 को 5 आउँछ। अलिकति पनि बिगार्नु भएको छैन भने, तर अलिकति बिगार्नु भएको छ भने त्यही दामासाइका दरले नम्बर घटाउँदै जान्छ। 1 बुदा बिगार्नु भयो, 2टा बुदा बिगार्नु भयो, कति बिगार्नु भयो त्यसैको आधारमा। भनेको 1 बुदाले कति काट्छ त भन्दा त्यहाँ सबभन्दा पहिले बुदा कति छन् भन्ने कुरा हुन्छ। बुदा कति, 5 वटा बुदा छ, 5 नम्बरको सोधेको छ भने एउटा बुदा बिगार्नु भयो भने 1 नम्बर माइनस हुन्छ। 10 वटा बुदा छन्, 2टा बुदा बिगार्नु भयो भने 1 नम्बर माइनस हुन्छ। 10 वटा बुदामा 1 नम्बर एउटा बुदा बिगार्नु भयो भने 0.5 के हुन्छ माइनस। भनेको मतलब दामासाइका दरले चाहिँ के हुन्छ त नम्बर कटौती हुन्छ। भनेको मतलब चाहिँ यहाँ 2 वटा प्रकृतिका क्वेसन, एउटा जीके एउटा सोशल साइन्स टाइप प्लस एउटा कानुन टाइप। धेरैभन्दा धेरै क्वेसन चाहिँ सोशल साइन्स टाइपकै क्वेसन आउँछ। यो पोहोर साल नयाँ कोर्स थियो, मान्छेले चाहिँ गाह्रो आउँछ भन्दाखेरि कुनै पनि गाह्रो आएको थिएन, अत्यन्त सजिलो अत्यन्त सरल आएको थियो। र अहिले पनि त्यस्तै हो भने गाह्रो भन्ने कुरा आउँदैन। तर चाहिँ हो के त भन्दा एकचोटि दुईचोटि सबै विषयवस्तु आफूले छिचुलेको छ, राम्रो तरिकाले पढेको छ भने लेख्न सक्छ।
पढेकै छैन भने त कहाँबाट लेख्छ? पढेकै छैन भने कहाँ लेख्ने? लेख्न सक्छ? घोकेकै छैन, पढेकै छैन, जानेकै छैन भने लेख्छ के? केही कुरा गफ दिनका लागि पनि त केही कुरा त पढेको हुनु पर्यो नि। त्यसैले अब चाहिँ टाइम अझै छ, अझै टाइम छ। तपाईसँग चाहिँ झन्डै 1 महिना फुल्ली टाइम छ भन्दा नि हुन्छ। 1 महिना फुल्ली टाइम, 1 महिना यही इक्जाम दिनेहरूलाई पनि 1 महिना फुल्ली टाइम छ। त्यसैले खतरा तरिकाले पढ्नुहोस्। अब आराम गरेर चाहिँ अब ढिला सुस्ती गरेर हुँदैन। अब चाहिँ फेरि सार्दै गर्ला लोकसभाले चाहिँ, त्यसपछि आएर चाहिँ सर्वोच्चले फेरि पेशी सार्दै गर्ला भन्ने कल्पना नगर्नुहोस्। अब सार्दैन, कति सार्छ? सार्ने जति सारिसक्यो। अब चाहिँ अस्ति 4 गतेबाट 11 गते भने यो तत्कालै राखेको, त्यो भनेको तत्कालै अब सकाउनु पर्छ भनेर राखेको। त्यसैले 11 गते फाइनल नै हुन्छ। त्यसको लगभग 20-21 दिनदेखि, तेरै 20-21 दिनमा एक्जाम हुन्छ। त्यो तरिकाले हामी अगाडि जान्छौँ। अब हामी अन्य कुरा नगरिकन सिधै विषयवस्तुमा जाँदा चाहिँ अब हामी यहाँ विषयवस्तुमा जान्छौँ। क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 देखि सुरुवात गर्दै हामी 17औं क्वेसनमा पुग्छौँ। खण्ड क, खण्ड ख, खण्ड ग, 3वटा खण्ड छ। 3वटा खण्डको सबैलाई थाहा भएको कुरा छ, फरक फरक कपीमा एक्जाम दिनुपर्छ। र 3वटा खण्डमा चाहिँ कसैलाई लाग्ला 3वटा खण्ड पास हुने हो कि बराबर नम्बर ल्याउने भन्ने कुरा त्यो सरोकार हैन। टोटल चाहिँ होल टोटलमा चाहिँ 40 अङ्क ल्याउने हो। 40 अङ्क भन्दा तल ल्यायो भने त्यो पासै भएन, त्यो प्रतिस्पर्धाबाट सिधै आउट हो। र प्रतिस्पर्धा गर्नका लागि 40 नम्बर चाहिँ ल्याउनु पर्ने अवस्था हुन्छ। समय देखिसक्नु भएको छ 2 घण्टा 30 मिनेट हो। पूर्णाङ्क हण्डे पास भाग 40 रुपैयाँले अघि नै एक्जाम दिइसक्नु भएको छ, त्यसैबाट थाहा छ। अब 1 नम्बर क्वेसन भेरी सिम्पल छ, अत्यन्तै सरल छ। दर्ता भन्दाले के बुझिन्छ? दर्ता गर्दा ध्यान दिनुपर्ने कुरा लेख। 2.5 + 2.5 5 नम्बरमा छ। यो के बुझ्नु पर्यो त भन्दा 5 नम्बरको क्वेसनका लागि, सोशल साइन्स टाइपका क्वेसनका लागि हामी 1 पेज लेख्ने प्रयास गर्छौँ, 1 पेज। र कानुन टाइपका लागि हामी 1 पेजसँग सरोकार हुँदैन। कानुन टाइपको त 5वटा बुँदा छन् भने 5वटा बुँदा मात्र लेखे भयो, 10वटा बुँदा छन् भने 10वटा बुँदा लेखे भयो। त्यहाँ चाहिँ पेजसँग सरोकार छैन, त्यहाँ लाइनसँग सरोकार छैन कानुन टाइपको क्वेसन। यहाँ सोशल साइन्स टाइपमा चाहिँ कम्तीमा 5 नम्बरका लागि हामी 1 पेज लेख्छौँ, अनिवार्य लेख्छौँ। यो अनिवार्य शर्त जस्तै हो। र 10 नम्बरका लागि त्यही अनुसार 2 पेज लेख्छौँ। प्लस 2 पेज भन्दा अलिकति सके त प्लसै लेखौँला, नत्र प्लस नभए पनि 2 पेज चाहिँ लेख्छौँ। 1 पेज भनेको चाहिँ 1 पानाको एकापट्टि, 2 पेज भनेको चाहिँ दुईटैपट्टि, यो थाहा छ है। अब यो क्वेसन दर्ता भन्दाले के बुझिन्छ? दर्ता गर्दा ध्यान दिनुपर्ने कुरा लेख भनेको छ। यहाँ इन्फर्मेसन मैले भन्दा यहाँ धेरै भनौँला, तर तपाईँले चाहिँ धेरै लेखेर त्यहाँ सम्भव हुँदैन। त्यहाँ त तपाईँले चाहिँ जानेका धेरै छन् भने पनि मागेको कुरा मात्र लेख्ने, जान्न त कति जान्नु भएको छ, जान्नु भएको छ। त्यही दर्ताकै बारेमा लेखेर चाहिँ आधी घण्टा दिन पनि सक्नुहुन्छ होला, तर चाहिँ आधी घण्टा दर्तालाई मात्र दियो भने त्यसपछि अरू के लेख्ने? त्यसैले चाहिँ जानेका कुरा लेख्ने होइन, मागेका कुरा लेख्ने हो, अङ्क भारका आधारमा लेख्ने हो। यहाँ जम्मा जम्मी दर्ता के भनेर 2.5 को छ। 2.5 भनेको चाहिँ तपाईँले आधी पेजभन्दा बढी लेख्न पाउनुहुन्न। लेख्न त पाउनुहुन्छ तर लेख्दाखेरि अर्को छुट्छ। लेखे त कसैले त्यहाँ लखड्दैन, आकाश खस्दैन, धरती फाट्दैन, किन लेखिस् भन्दैन, कपी थुत्दैन। तर चाहिँ त्यहाँ लेख्दाखेरि के हुन्छ त भन्दा अर्को क्वेसन छुट्छ। होइन म सक्छु, किन नसक्ने भनेर चाहिँ 2.5 पेज लेख्छु सबै भने पनि त्यो बिग्रदैन, त्यो त राम्रै भयो। जति फास्ट लेख्यो त्यति इन्फर्मेसन बढी जान्छ, त्यो त राम्रो। तर चाहिँ 17वटा क्वेसन हल गर्दा गाह्रै हुन्छ 2.5 घण्टामा। अब यहाँ दर्ता भन्दाले के बुझिन्छ भन्दा हामीले चाहिँ 2वटा क्वेसन छ यहाँ। एउटा दर्ता भन्दाले के बुझिन्छ, अर्को दर्ता गर्दा ध्यान दिनुपर्ने कुरा। 2टा क्वेसन यहाँ छ। 2टा क्वेसनमा के गर्नुपर्छ भन्दा कपी भाँच्ने कुरा छँदैछ, त्यो तै पनि हामी पछि सिकौँला। फर्स्टमा यो कुरा अहिले त्यतातिर नजाम। अनिवार्य सब टाइटल लेख्नुपर्छ। सब टाइटल भने के हो त भन्दा दर्ता भनेर चाहिँ यहाँ दर्ताको बारेमा स्टार्ट गर्नुपर्छ। दर्ताको परिचय लेख्नु पर्दैन, मात्र दर्ता लेख्ने, अनि दर्ताको बारेमा गुटुङटुङ लेख्ने यहाँसम्म। अनि दर्ता गर्दा ध्यान दिनुपर्ने विषय भनेको छ, त्यसपछि यहाँ दर्ता गर्दा ध्यान दिनुपर्ने विषय भनेर अन्डरलाइन गर्ने, त्यसपछि आएर यहाँ लेख्ने। र लास्टमा सकिन्छ भने कन्क्लुजन पनि लेख्ने, निष्कर्ष लेख्ने। मैले त अनिवार्य लेख्ने भन्छु भाइ। सकिन्छ भने होइन सक्नुपर्छ। किन सक्नुपर्छ त भन्दा यो प्रतिस्पर्धाको एक्जाम हो। कुनै साथीहरूले चाहिँ कहिले काहीँ के भन्नुहुन्छ भनेदेखि ए होइन 5 नम्बरका लागि कन्क्लुजन चाहिँदैन, नट नेसेसरी भन्नुहुन्छ। नट नेसेसरी त एक्जाम पनि नदिए नि हुन्छ। त्यसैले चाहिँ प्रतिस्पर्धाको एक्जाम हो। प्रतिस्पर्धाको एक्जाममा अक्षर पनि अलिकति राम्रो पार्नै पर्छ र सुत्रीलाई पनि अलिकति शुद्ध पार्नै पर्छ, फर्मेट ढाँचा पनि पुर्याउनै पर्छ, अङ्क भार अनुसारको लेखा इन्फर्मेसन पनि दिनै पर्छ र कन्क्लुजन पनि लेख्नै पर्छ। भनेको त्यो कन्क्लुजन लेख्न धेरै टाइम लाग्दैन। भनेको आखिर 1.5 2 लाइन 2 2.5 लाइन 2.5 लाइन भन्दा लामो चाहिँ कन्क्लुजन लेख्दैन लेख्ने। त्यो कन्क्लुजन पनि कस्तो हुन्छ अहिले छलफल गरौँला। अब यहाँ दर्ता भन्दाले के बुझिन्छ भनेको छ। सबभन्दा पहिले हामीले खण्ड क भन्ने कुरा बाहिरै लेख्छौँ, खण्ड क ख भित्र लेख्दैनौँ, बाहिरै लेख्छौँ, कपीको बाहिरै लेख्छौँ, भित्र सिधै प्रश्न नम्बर 1 को उत्तर लेख्छौँ। अर्थात् उत्तर नम्बर 1 लेख्न पनि सक्नुहुन्छ। प्रश्न नम्बर 1 को उत्तर त्यो तपाईँको आफ्नो इच्छा, किन लेखिस् यस्तो भन्दैन, त्यो तपाईँको आफ्नो इच्छा। प्रश्न नम्बर 1 को उत्तर लेख्यो, त्यसपछि आएर दर्ता भनेर त्यसपछि आएर दर्ताको बारेमा चाहिँ कति लेख्ने त भन्दा 2.5 को भने चाहिँ 3टा बुँदासम्म भनौँ न। 3टा बुँदा भनेको 2 2.5 लाइनका 3टा बुँदा लेख्यो भने आधी पेज भयो। आधी पेज भन्दा बढी त लेख्दैनौँ। त्यसैले दर्ता भनेको के हो त भन्दा कुनै पनि कार्यालयमा
है कार्यालयमा अर्थात् कुनै पनि कार्यालयमा अन्यत्र कार्यालयबाट प्राप्त हुन आएका के भन्नु मैले कुनै पनि कार्यालयमा अन्यत्र कार्यालयबाट प्राप्त हुन आएका चिठी होस् या पत्र होस् या डकुमेन्ट्सहरूलाई सुरु अभिलेख राख्ने कार्य नै दर्ता हो। के भन्नु मैले दर्ता भनेको जस्तो यो मेरो एउटा कार्यालय यो कार्यालय हो भने त्यो कार्यालयबाट अर्को कार्यालयबाट मेरो यहाँ चिठी आयो भने त्यो चिठी यहाँ मैले चाहिँ रेकर्ड राख्नुपर्छ लेख्नुपर्छ। त्यसैले त्यो दर्ता भनेको के हो भने कुनै पनि कार्यालयमा अन्यत्र कार्यालयबाट प्राप्त भएका चिठी पत्र तथा डकुमेन्ट्सहरूलाई सुरु अभिलेख राख्ने कार्य के हो त दर्ता हो। एउटा बुदा भयो सक्यो त्यो भनेको झन्डै तपाईँको 1.5-2 लाइन जान्छ। अर्को के हो त भन्दा दर्ता भनेको चाहिँ त्यति मात्र लेखेर भन दर्ता भनेको के हो त भन्दा कार्यालय सञ्चालन तथा कार्यालय व्यवस्थापनको प्रमुख आधार स्तम्भ नै दर्ता हो। के रहेछ यो कार्यालय सञ्चालन तथा कार्यालय व्यवस्थापनको प्रमुख आधार स्तम्भ नै के हो त दर्ता हो। एक लाइन फेरिको अर्को के लेख्न सक्छौँ भने हामी दर्ता भनेको एक आर्थिक वर्षका लागि दर्ता सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले राख्ने व्यवस्था गरेको हुन्छ। के हुन्छ रे एक आर्थिक वर्ष श्रावण 1 गतेदेखि असार मसान्तसम्म जति चिठी आयो दर्ता नम्बर 1 2 3 4 5 6 हुन्छ। त्यसैले एक आर्थिक वर्षका लागि दर्ता सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले राख्ने व्यवस्था गरिएको हुन्छ। अर्को पनि बोबुदा अर्को प्रत्येक कार्यालयमा दर्ताका लागि दर्ता शाखा दर्ता रजिस्टर र दर्ता कर्मचारीको व्यवस्था गरेको हुन्छ। यो पनि भयो। अझै जान्ने भने पछिल्लो समयमा विद्युतीय शासनको विकासक्रम सँगसँगै पेपरलेस गभर्नेन्सको विकासक्रम सँगसँगै अनलाइन दर्ता अर्थात् ई दर्ता अर्थात् चाहिँ त्यसलाई कम्प्युटर दर्ताको पनि व्यवस्था गर्दै आएको छ। योभन्दा बढी नटपिट यही पनि अलिकति एक बुदा बढी भयो होला तपाईँ लेख्दा यही पनि लामो जान सक्छ तर यति जाने भने के भयो त दर्ता दर्ता भइसकेपछि अब अर्को चाहिँ त्यसैको अर्को पुच्छर के छ भने अब यो दर्ताको बारेमा तपाईँले यति 2.5 को एक पेज लेखेर पनि तपाईँले नम्बर दिने होइन। उसले बढीमा बढी कति नम्बर देला 1.5 नम्बर देला बढीमा बढी त्योभन्दा बढी तपाईँले 1 पेज 2 पेज लेखे पनि दिन्न योभन्दा बढी लेखिने। अब चाहिँ दर्ता गर्दा ध्यान दिनुपर्ने कुरा भनेर चाहिँ अन्डरलाइन गर्ने दर्ता गर्दा ध्यान दिनुपर्ने कुरा लेख्ने अनि अन्डरलाइन गर्ने अनि के हुनुपर्छ अब ध्यान दिनुपर्ने कुरा के हो ध्यान दिनुपर्ने कुरा के हो भन्दा भात खाँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो आफै ख्याल गर्नु त। भात खाँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो हात धुनु पर्ला भोग लागेको छ कि छैन खाना चाहिँ ठिक छ कि छैन त्यही हो नि ध्यान दिनुपर्ने कुरा हो। त्यसैले त्यो दर्ता गर्दा पनि ध्यान दिनुपर्ने कुरा त्यसरी सम्झने। एक्जाम दिन जाँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो पेन लिएको छ कि छैन प्रवेश पत्र ल्याएको छ कि छैन सेन्टर हेरिएको छ कि छैन त्यही ध्यान दिनुपर्ने कुरा। त्यसै गरी दर्ता गर्दा ध्यान दिनुपर्ने कुरा पनि प्राप्त पत्र आफ्नो कार्यालयको हो वा होइन यकिन गर्ने। अब यो 2.5 नम्बरको लागि कतिवटा बुदा लेखौँला त्यही 6-7 वटा बुदा लेखौँला बढीमा 6-7 वटा भन्दा बढी त लेख्दैनौ नि भनेको मतलब 2.5 नम्बर छ त्यही कति लेखौँला त भन्दा 6-7 वटा बुदा। त्यही भएर एक वटा के लेखौँ त भन्दा आफ्नो कार्यालयमा प्राप्त भएको चिठी पत्र हो वा होइन यकिन गर्ने त्यो पनि ध्यान दिनुपर्ने कुरा दर्ताको लागि हो किन भनेको आफ्नो कार्यालयमा आएको छैन भने दर्ता गरिन्छ नो। त्यो अर्को ध्यान दिनुपर्ने कुरा के हो दर्ता गर्दा कार्यालयको नीति नियम विधि विधानलाई ख्याल गर्ने भनेको कार्यालयले के गर्ने कसरी गर्ने भने त्यसलाई पनि ध्यान दिनुपर्ने। त्यति मात्रै न दर्ता गर्दा चिठीको चाहिँ प्राप्त चिठी चाहिँ गोप्य अति गोप्य तुरुन्त जरुरी अति जरुरी के हो त्यसको निर्केल गर्ने त्यो पनि ख्याल गर्नुपर्ने कुरा। अर्को के हो त भन्दा खामबन्दी गरेको छ वा छैन त्यसलाई हेर्ने। खामबन्दी गरेको छैन भने पनि हामी बुझ्दैनौँ खुला ओपन चिठी आयो भने बुझ्दैनौँ। अर्को के हो त भन्दा त्यसपछि आएर चाहिँ पत्रको चाहिँ ढाँचा प्रक्रिया मिलाएको छ छैन ख्याल गर्ने। ढाँचा प्रक्रिया मिलाएको छैन भने पनि हामी बुझ्दैनौँ। प्रापक तथा प्रेषकको नाम ठेगाना छ छैन ख्याल गर्ने त्यो पनि हामी ख्याल गर्ने कुरा हो। त्यति मात्रै न समयभन्दा पछि आएको छ वा अघि समयभन्दा पछि हुन्छ नि कहिलेकाहीँ काम सकिसक्यो काम गर्नुपर्ने त्यसको चाहिँ कार्यक्रम सकिसक्यो पछि आयो भने त्यसलाई दर्ता गर्दैनौँ। एउटा उखान छ नि बिहे पछिको पोते के भन्छ लगन पछिको पोतेको के काम भन्छ नि हो। त्यो भनेको के हो भने प्रजातन्त्र दिवस मनाउनु भनेर चिठी आएको छ प्रजातन्त्र दिवसको चाहिँ भोलि अर्कोपल्ट आयो लोकतन्त्र दिवसको अर्कोपल्ट आयो त्यसलाई हामी बुझ्दैनौँ। त्यसैले समयभन्दा पछि आएको छ वा समय अघि नै त्यसलाई पनि निर्केल गर्ने। त्यति जानिसकेपछि ए ध्यान दिनुपर्ने कुरा त खासै गाह्रो त रहन्छ नि गाह्रो छ। यति कुरा जानिसकेपछि अनि त्यसपछि आएर चाहिँ कन्क्लुजन के लेख्ने भन्नु पर्यो त भन्दा यिनै कुराहरू यसको थोरै यसको थोरै भनेको चाहिँ कन्क्लुजन भनेको के भनेर हात्तिनु पर्दैन। कन्क्लुजन भनेको गाह्रो चिज होइन। कन्क्लुजन भनेको के हो भने माथि तपाईँले जे लेख्नु भएको छ नि त्यसैको सार त्यसैको संक्षेप त्यसैको क्रक्स त्यसैको समराइज लेख्ने। कन्क्लुजन लेख्दा यही मात्र पनि छुनु पाउनुहुन्न यही मात्र पनि दुईटै दर्ताको बारेमा लेख्नु पर्यो 1 लाइन र ध्यान दिनुपर्ने कुरालाई पनि छुनु पर्यो 1-1.5 लाइन र पोजिटिभ एन्डिङ हुनुपर्छ। कन्क्लुजन सधैँ के हुनुपर्छ भन्दा पोजिटिभ एन्डिङ भने के हो भने अब दर्ताको लागि 1 लाइन माथिकै कुरा चोरेर लेख्छु भन्न पाइन्न। माथि नै लेखेको कुरा कपी टु पेस्ट गर्छु हुँदैन। अब माथि लेखेको कुरा सेन्टेन्स नदोहोरियोस् तर शब्द दोहोरेर केही हुँदैन। सेन्टेन्स चाहिँ दोहोरिन पाइन्न। के भने मैले कन्क्लुजन लेख्दा माथिकै कुरा जस्ता त्यस्तै सेन्टेन्स कपी टु पेस्ट गर्न पाइएन। पाउन त पाइन्छ तर त्यति राम्रो हुँदैन किन लेखिस् भनेर लेखेर्दैन।
तर चाहिँ त्यति राम्रो मानिँदैन। तर चाहिँ शब्दहरू दोहोरेर केही हुँदैन, सेन्टेन्स चाहिँ नदोहोऱ्याउने। अब दर्ता के लेख्ने त? अब कन्क्लुजन यसको के लेख्ने त भन्दा, दर्ता कुनै पनि कार्यालयमा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। हेर्नुहोस् है, अघि आएको छैन नि यो। दर्ता कुनै पनि कार्यालयमा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। दर्ता गर्दा विभिन्न विषयवस्तुहरूलाई चाहिँ प्रभावकारी ढङ्गले ध्यान दिएको खण्डमा दर्ता वैज्ञानिक व्यवस्थित हुन गई कार्यालय सञ्चालन गर्न भरपुर मद्दत पुग्दछ। यति गर्दा के भयो भन्दा त्यो पेपरको कपीको मिठास हो। यति गर्दाखेरि उसले चाहिँ नम्बर दिउ हुन्छ। हो, यो तरिकाले चाहिँ हामीले क्वेसन नम्बर 1 बिट मार्यो। लेख्नुभयो होला, आशा छ सबैले लेख्नु होला। तर सबैले यही कुरा लेख्यो भने नम्बर तलमाथि हुन्छ। मैले जे भने यही कुरा, मैले जे भने योभन्दा प्लस लेख्नु भएको छ, बराबर लेख्नु भएको छ भने पनि नम्बर के हुन्छ? तलमाथि हुन्छ। नम्बर तलमाथि किन हुन्छ? लेखे भनेर हुँदैन। चिटिक्क कसको छ, शुद्ध कसको छ, लाइन कसका चिटिक्क परेका छन्, लेखाइको ढाँचा कसको छ, त्यसले पनि के गर्छ? प्रभाव पार्छ। एउटा कपी हेर्दा सेम, मैले जे भने तपाईँ दुईजनाले चाहिँ त्यही लेख्नुभयो, मैले जे भने सेम तपाईँले त्यही लेख्नुभयो दुईजनाले। कपी हेर्दा एउटाको कपी भद्रगोल, एउटाको कपी चिटिक्क छ, एउटै नपर्दिने। त्यो चिटिक्कलाई 3 पनि पास, त्यो भद्रको ठिकठिकैलाई चाहिँ 3, भद्रगोललाई 2 पनि पास। बुझ्नुभयो नि के भने? मैले सेम मैले जे भनेको छु त्यही कुरा लेख्नु भएको छ। एउटाले चिटिक्क खतरा A1, एउटाले ठिकठिकै, एउटाले भद्रगोल लेखेको छ भने एउटाले 3 पनि पास पाउँछ, चिटिक्कले ठिकठिकैले 3 पाउँछ, भद्रगोलले 2 पनि पास पाउँछ। भनेको त्यत्रो डिफरेन्स हुन्छ उनी शब्द लेख्दा पनि। त्यही भएर शब्द लेखे भनेर हुँदैन, शब्द लेखे भनेर हुँदैन। खान त सबैले खाएको हो नि, तर कसको चाहिँ शरीर चाहिँ अलिकति स्वस्थ निरोगी छ भन्दा जसले राम्रो खाएको छ त्यसको शरीर के छ? स्वस्थ र निरोगी छ। हो, त्यही हो। कपी पनि लेखे भनेर हुँदैन, लेख्न त लेखे, कसरी लेखे, कस्तो लेखे त सेम लेखे, तर कसरी लेखे भन्नेले पनि के हुन्छ? मार्क्स त लायो, सबैले मार्क्स त लायो। सही ढङ्गले लागेको छ कि गलत? सही ढङ्गले लाउनेलाई कोरोना नसर्ला, गलत ढङ्गले लागेलाई कोरोना सरिहाल्छ। हो त्यही राइट, नलाउनेलाई त कुरै छोड्यो। ओके, अब चाहिँ यहाँ अर्को क्वेसनमा गयो है हामी। प्रतिवेदनको उद्देश्य लेख्दै हेर्नुहोस् है। प्रतिवेदनको उद्देश्य अब यहाँ हो यो क्वेसन। यहाँ क्वेसन फरक फरक प्रकृतिले आएका छन्, यो ठिक छ। प्रतिवेदनको उद्देश्य उल्लेख गर्दै प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुरा उल्लेख गर्नुहोस् भनेको छ। 2 + 3 = 5। अब यहाँ प्रतिवेदनको उद्देश्य उल्लेख गर्दै भनेको छ। सिधै प्रतिवेदनको उद्देश्य लेख्दा राम्रो मानिन्न, सिधै प्रतिवेदनको उद्देश्य लेख्दा त्यति राम्रो मानिँदैन। त्यही भएर चाहिँ 1 लाइन के लेख्ने? हेडिङ बिना प्रतिवेदनको परिचय लेख्ने। 1 लाइन, 1 लाइन होइन, डेढदेखि 2 लाइन, 1.5 लाइन भनौँ न। हेडिङ लेख्नु पर्दैन, सिधै प्रतिवेदनको उद्देश्य भनेर लेख्न पाइन्न। लेख्न त पाइन्छ तर त्यति राम्रो मानिँदैन। भनेको 1 लाइनदेखि 1.5 लाइन के लेख्ने? प्रतिवेदन। एउटा आजकल एउटा गीत छ नि, कोही भन्न नपाउँदै आउँदै झ्याप्प समाउँदै भन्ने। त्यसैले प्रतिवेदनको बारेमा चिनारी नदिकन झ्याप्पै उद्देश्य लेख्दा त्यति राम्रो मानिँदैन, फिटिकै मानिँदैन। त्यसैले 1.5 लाइन, धेरै पनि होइन, 1.5 लाइन। प्रतिवेदन भनेको 1.5 लाइन, ओन्ली 1.5 लाइन। फेरि बढी लेख्यो भने फेरि डुब्ला, अङ्गभार छैन यसको, सोधेको छैन यसको। त्यही भएर चाहिँ 1.5 देखि 2 लाइन, बढीमा 2 लाइन प्रतिवेदन। प्रतिवेदन भने के हो त भन्दा कुनै पनि अध्ययन तथा अनुसन्धानका दौरानमा केसँग के भने कुनै पनि अध्ययन तथा अनुसन्धानका दौरानमा त्यो अध्ययन तथा अनुसन्धानसँग सम्बन्धित विषयवस्तुहरूको सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले तयार पारेको एउटा लिखत नै के हो त? प्रतिवेदन। यही नै प्रतिवेदन। प्रतिवेदन भने के भनेर रुनु पर्दैन। तपाईँले प्रतिवेदन धेरैचोटि लेख्नु भएको छ तर आफैलाई प्रतिवेदन के हो थाहा नहुन सक्छ। तपाईँले प्रतिवेदन धेरैचोटि, जस्तो हामी स्कुलमा भ्रमण जान्थ्यौँ, भ्रमण गइसकेपछि ओइ तिमीहरू चाहिँ भ्रमणको प्रतिवेदन तयार पार भनेर हामीलाई भन्नुहुन्थ्यो सरहरूले। हो त्यही हो प्रतिवेदन। प्रतिवेदन के भनेर आएको थियो? यो वास्तवमा 3rd पेपरको चाहिँ विषयवस्तु यति सरल छ कि ध्यान दिनु भने केही पनि छैन। हामीले पटक पटक प्रतिवेदन लेखेका छौँ। मैले भनिहालेँ नि, शैक्षिक भ्रमणमा हामी नगएको कोही पनि छैन। शैक्षिक भ्रमणमा गइसकेपछि हामीलाई चाहिँ शैक्षिक भ्रमणको के लेख्ने भनेको थियो? त्यहाँ चाहिँ जे देखाएको छ त्यही कुरा हो, त्यही हो प्रतिवेदन भनेकै। त्यही गएको दिनदेखि फर्केर आएको दिनसम्म के गरियो, के खाइयो, के झगडा गरियो, के एक्टिभिटी भयो, त्यो सब उतारेर लेखिन्छ भने त्यही हो प्रतिवेदन। त्यो शैक्षिक अध्ययनसँग सम्बन्धित। यताको प्रतिवेदन हेर्ने हो भने कुनै पनि अध्ययनसँग सम्बन्धित हुनसक्छ, अनुसन्धानसँग सम्बन्धित हुनसक्छ। जस्तो चाहिँ निर्मल हत्याकाण्ड भन्ने चाहिँ एउटा ठुलो जघन्य अपराधको एउटा काण्ड छ, त्यसको अध्ययन गरेर प्रतिवेदन तयार पार्यो, राइट। त्यसै गरी अस्ति अर्का विभिन्न खालका यस्तै घटना भनौँ न, जस्तो चाहिँ दार्चुलामा चाहिँ एकजना चाहिँ ट्विन क्रस गर्दा चाहिँ इन्डियन SSB को कारणबाट चाहिँ मृत्यु भएको एकजना व्यक्तिको बारेमा अध्ययन गर्दा त्यहाँ पनि प्रतिवेदन तयार गर्यो, राइट। त्यसै गरी ठुल्ठुला अध्ययन हुन्, अपराध हुन्, चाहे अध्ययन हुन्, जेसुकै होस्, त्यसैले चाहिँ कुनै पनि अध्ययन तथा कुनै पनि अनुसन्धानसँग सम्बन्धित केसँग अध्ययन तथा अनुसन्धानसँग सम्बन्धित विषयहरूको
समष्टिगत बेहोराको सिलसिलेवार तथा क्रमबद्ध तौरले तयार पारेको एउटा लिखत अर्थात् लिखोट नै के हो त भन्दा प्रतिवेदन सक्यो। त्यति डेडलाइन। अब प्रतिवेदनको उद्देश्य हेडिङ दिएर प्रतिवेदनको उद्देश्य के लेख्ने? प्रतिवेदन केका लागि? प्रतिवेदन केका लागि? जति लेखे हुन्छ। प्रतिवेदन केका लागि भन्दा 1 नम्बरमा त तपाईलाई यो खण्ड क पढ्नु भएको छ नि, यहाँ कार्यालय सञ्चालन तथा संगठनात्मक व्यवहार हुने छ नि, यो प्रत्येकका उद्देश्य सोध्दा कार्यालय व्यवस्थापनसँग गुटुङटुङ लेखी हुन्छ। के भने मैले यहाँ तपाईको पहिलो खण्ड भनेको कार्यालय सञ्चालन र कार्यालय व्यवस्थापन कार्यालय संगठनात्मक व्यवहार हो नि। त्यसैले यो पहिलेको 1 देखि 12 को एउटा च्याप्टर होला नि, यहाँ त्यो भनेको चाहिँ कार्यालय व्यवस्थापनका उद्देश्यहरू गुटुङटुङ राख्दाखेरि बिग्रदैन। उद्देश्य भने एउटामा मुस्किलले आउने हो, दुईटा पनि नआउला, आए पनि दुईटामा आउला हो। तल्लोको चाहिँ प्रशासनसँग सम्बन्धित। त्यसैले चाहिँ अब प्रतिवेदनको उद्देश्य के हो त भन्दा कुनै पनि अध्ययन अनुसन्धानलाई प्रभावकारी वैज्ञानिक र व्यवस्थित बनाउनु भन्न पाइन्छ। 1 अर्थात् अध्ययन तथा अनुसन्धानको बारेमा जानकारी दिलाउनु भन्न पाइन्छ। अर्थात् कुनै पनि घटनाको बारेमा चाहिँ वस्तुनिष्ठ ढङ्गले चाहिँ सम्बन्धित निकायलाई जानकारी दिलाउनु भन्न पाइन्छ। अझै जान्ने भने निर्णयकर्तालाई निर्णय गर्नका लागि आधार तय गर्नु भन्न पनि पाइन्छ। अर्को चाहिँ गलत निर्णय हुनबाट रोक्नु, जोगाउनु, बचाउनु भन्न पनि पाउनुहुन्छ। अर्को भविष्यमा प्रमाणको रूपमा पेश गर्न मद्दत। जति लेखे भयो नि प्रतिवेदन भने त तपाईँ लेखा प्रतिवेदन केका लागि आउँछ? अध्ययन अनुसन्धानका लागि, जानकारीका लागि, वास्तविकता बुझ्नका लागि, निर्णयकर्तालाई निर्णय गर्न सहज होस् भन्नका लागि, घटनाको सत्य तथ्य विवरण पत्ता लगाउनका लागि, घटनाको बेहोरालाई लिखित रूपमा तयार पार्नका लागि, घटनासँग सम्बन्धित पक्ष पोषकहरूलाई चाहिँ कपीमा अर्थात् लिखित तरिकाले उतार्नका लागि, भविष्यमा आइपर्ने दुविधाहरूलाई समाधान गर्नका लागि, भविष्यमा कानुनको रूपमा प्रमाणको रूपमा पेश गर्नका लागि र अभिलेखाङ्कन गर्नका लागि। हैन त्यसमा 2 नम्बर मात्रै छ, त्यति धेरै त लेख्ने हैन, फेरि जाने अझै लेख्नु होला फेरि गुटुङटुङ। त्यति आयो भने 2 नम्बरलाई जम्मा 5 वटा भनौँ न, 5 वटा उद्देश्य, 5 वटा उद्देश्य। अब प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुरा, तपाईले प्रतिवेदन त लेख्नु भएको थियो नि, शैक्षिक भ्रमण जाँदा के केलाई ध्यान दिनु भएको? तपाईले पनि त ध्यान दिनु भएको थियो होला नि। प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुरा, तपाईले पनि प्रतिवेदन त पक्कै तयार गर्नुभयो, शैक्षिक भ्रमण जाँदा के केलाई ध्यान दिनुभयो? के भ्रमण सकेको छ 1 महिनापछि दिनु भएको थियो हो, समयलाई पनि ध्यान दिएर छ। अनि पूर्वतिर घुम्न जाँदा पश्चिमका कुरा लेख्नु भएको थियो, विषयवस्तुलाई पनि ध्यान दिएकै रहेछ। सम्बोधन चाहिँ जसलाई बुझाउनु पर्ने त्यसलाई हो कि घरका परिवारलाई सम्बोधन गर्नु भएको थियो हो भनेको त्यसरी जानु पर्यो। त्यसैले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुरा के हो भने प्रतिवेदनको ढाँचा निर्माण गर्दा ध्यान दिनुपर्छ। ढाँचा के हुनुपर्छ? तोकेको ढाँचा, तोकेको शैली, तोकेको तरिका हुनुपर्छ 1। अनि प्रतिवेदन वास्तविक घटना सत्य तथ्यसँग के हुनुपर्छ? सम्बन्धित हुनुपर्छ। गयो आग्रा कुरा गाग्राका हुनु त भनेको मतलब समय सापेक्ष रूपमा विषयवस्तुसँग सम्बन्धित हुनुपर्छ। अर्को प्रतिवेदन सम्बन्धित निकायमा बुझाउँदा चाहिँ कसलाई सम्बोधन गर्नुपर्ने हो त्यसलाई निर्क्युल गरेको हुनुपर्छ। अर्को प्रतिवेदनमा खुलाउनु पर्ने ढाँचा, तरिका, शैली, विधिहरू अवलम्बन गरेको हुनुपर्छ। प्रतिवेदन सत्य, सरल, वैज्ञानिक र व्यवस्थित हुनुपर्छ। सत्य हुनुपर्छ, फेरि असत्य होइन। र त्यसपछि लेखाइको भाषा के हुनुपर्छ? स्पष्ट, बुझिने, जानिने, सुस्पष्ट हुनुपर्छ। र प्रतिवेदन कार्यान्वयनशील तथा कार्यान्वयन योग्य हुनुपर्छ। प्रतिवेदन दियो, कार्यान्वयन गर्न नसकिने, कार्यान्वयन गर्न सकिने नसकिने भने थाहा छ नि, कार्यान्वयन गर्न सकिने नसकिने पनि हुन्छ नि। त्यसैले चाहिँ प्रतिवेदन के हुनुपर्छ? कार्यान्वयनशील अर्थात् कार्यान्वयन योग्य हुनु पर्दछ। र प्रतिवेदनका लागि कानुनले तोकेको बेहोरा, कस्तो खालको मसी युज गर्ने त्यो पनि कानुनले तोकेको बेहोरालाई के गर्नुपर्छ? ख्याल गर्नुपर्ने हुन्छ। प्रतिवेदनमा चाहिँ कुन कुन व्यक्तिसँग चाहिँ सोधेको छ ती व्यक्तिहरूको वास्तविक विवरण पनि त्यसमा राखेको हुनुपर्छ। प्रतिवेदनमा राख्नुपर्ने अनुसूचीहरू स्पष्ट ढङ्गले राखेको हुनुपर्छ। प्रतिवेदनसँग संलग्न कागजातहरूको बारेमा विवरण सहित उल्लेख गरेको हुनुपर्छ आदि इत्यादि। गाह्रो त छैन। कन्क्लुजन के होला? के होला कन्क्लुजन? कन्क्लुजन भनेको अब के आउनु पर्यो त भन्दा अब यहाँ परिचय चाहिएन, अब यहाँ उद्देश्य मात्रै र ध्यान दिनुपर्ने कुरा। अब कन्क्लुजन के हुन सक्छ? प्रतिवेदन एक बहुउद्देश्यीय, के भने प्रतिवेदन बहुउद्देश्यीय एउटा के हो? लिखोटो भन्न सक्नुहुन्छ। बहुउद्देश्यीय एउटा के भन्न सक्नुहुन्छ? त्यसलाई जिनाम दिन पनि सकिन्छ। प्रतिवेदन भनेको कार्यालय सञ्चालन गर्न गराउन, विभिन्न किसिमका निर्णयहरू गर्न गराउनका लागि एउटा बहुउद्देश्यीय लिखित हो अर्थात् लिखत हो। र प्रतिवेदन तयार गर्दा कानुनी मूल्य मान्यताहरू लगायतका चाहिँ त्यसका चाहिँ अन्य विभिन्न विषयवस्तुहरू तथा त्यसको वातावरणीय पक्षहरू
त्यसको चाहिँ समकालीन तथा भविष्यका यावत विषयवस्तुलाई ध्यान दिएर चाहिँ निर्माण गर्न सकेको खण्डमा यसले भविष्यको प्रमाणको रूपमा बोध गर्न गराउन पनि मद्दत पुग्दछ भने पनि भयो। फरक ढङ्गले लेख्यो भने प्रतिवेदन कार्यालय तथा कार्यालय सञ्चालन तथा कार्यालय व्यवस्थापनको एक आधार स्तम्भ हो। प्रतिवेदनको वास्तविक कार्यान्वयन गर्न सकेको खण्डमा यसले तोकेको लक्ष्य उद्देश्य हासिल गर्न मद्दत पुर्याउँछ भनिनु भयो। भनेको कन्क्लुजन लेख्दा तपाईँ यहाँ 50औं जना आउनुहुन्छ भने एउटा क्वेसनको तपाईँले कन्क्लुजन लेख्नुभयो 50 जनाले भने 50 जनाको फरक फरक हुन्छ। के भने मैले 50 जना हुनुहुन्छ यहाँ, 50 जनाले कन्क्लुजन लेख्यो, माथि उद्देश्य उही आउँछ, परिचय उही आउँछ, तर कन्क्लुजन सबैको के हुन्छ फरक फरक। त्यही भएर अहिले मैले त्यो भने अब फेरि भन्दा कन्क्लुजन फरक हुन्छ। त्यसरी चाहिँ त्यो तरिकाले लेख्ने। अर्को के भन्छ यहाँ, माइन्युट लेखनको नमुना तयार गरी, हेर्नुहोस् है, माइन्युट लेखनको नमुना तयार गरी माइन्युट लेखनमा देखा पर्ने समस्या लेख भन्छ। के हो माइन्युट भने? यो माइन्युट भने थाहा छ के हो? माइन्युट भने वास्तवमा के हो भने माइन्युटलाई हामी निर्णय लेखन पनि भन्छौँ। अर्थात् यो माइन्युट भनेको निर्णय लेखन पनि भन्न पाइन्छ। एक यो माइन्युट लेखन भनेको चाहिँ वास्तवमा हो के त भन्दा औपचारिक बैठकको एउटा आउटपुट, औपचारिक बैठकको आउटपुट। अनौपचारिक बैठकमा हामी माइन्युट तयार गर्दैनौँ। अनौपचारिक बैठक भनेको बैठक बस्यो गयो हिँड्यो सक्यो। तर औपचारिक बैठकमा के हुन्छ, माइन्युट अनिवार्य हुन्छ। त्यसैले माइन्युट लेख्न सबभन्दा पहिले चाहिँ के लेख्नु पर्यो भने 1 लाइन 2 लाइन के लेख्नु पर्यो, यहाँ पनि माइन्युट लेख्नु पर्यो। सिधै हुन त नमुना भनेको छ तर सिधै नमुना हैन, 1.5 लाइन माइन्युट। माइन्युट भने के हो भने के लेख्नु पर्यो, माइन्युट औपचारिक बैठकको आउटपुट हो भने पनि हुन्छ। अर्थात् माइन्युट भनेको चाहिँ बैठक, औपचारिक बैठकले गरेका निर्णयहरूलाई लिखित रूपमा तयार पार्नका लागि तयार पारेको लिखत हो भने पनि हुन्छ। अर्थात् माइन्युट भनेको चाहिँ कुनै पनि औपचारिक बैठकहरूले गरेका निर्णय तथा प्रस्तावहरूलाई सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले तयार पारेको एउटा लिखत हो भने पनि हुन्छ। त्यो त्यति जान्ने एक लाइन। त्यसपछि माइन्युटको नमुना लेख भन्दा त्यहाँ माइन्युट भनेको तपाईँले लेख्ने नमुनै बनाउने, त्यहाँ एकदम भेरी सटिक छ। कति नम्बरको छ नमुना? जम्मा 2 नम्बर, 2 पेन्ट पासको, जम्मा 2 पेन्ट पास। माइन्युटमा सबभन्दा पहिले के लेख्छौँ, माइन्युट तपाईँले बैठक बस्यो भने हामी लेख्छौँ नि, आज मिति डट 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 यति यति यतिका दिन यसको अध्यक्षतामा बैठक बसी तपसिल बमोजिमका प्रस्तावहरू उठान गरी तपसिल बमोजिमका निर्णय गर्यो। के लेख्छौँ नि हो 1 नम्बरमा लेख्ने के हो त भन्दा त्यही लेख्ने। 1 नम्बरमा के लेख्छौ भने मिति, स्थान, समय र अध्यक्षता। सक्यो। के भने मैले 1 नम्बरमा के लेख्नु पर्छ, मिति, स्थान, समय र अध्यक्षता। काम खतम। त्यो तपाईँले त्यहाँ पर्पोज त्यो माइन्युट लेख्ने हैन। आज मिति 2000 यति सालका दिन यसको अध्यक्षतामा बैठक बस्यो, यो सम्बन्धी काम त्यो होइन। त्यहाँ तपाईँलाई कुनै विषयवस्तु दिएको छैन। विषयवस्तु दिएको छ भने पो लेख्ने हो, नत्र चाहिँ के लेख्नु पर्छ टपमा, के लेख्नु पर्छ टपमा 1 नम्बरमा मिति, स्थान, समय र अध्यक्षता भने बुझ्नुभयो? भनेको त्यति। मिति भनेको आज मिति यति यति डट डटको अध्यक्षतामा डट डट स्थानमा डट डट सम्बन्धी विषय भन्छौ नि, त्यही मिति, स्थान, समय र अध्यक्षता। 1 नम्बर सक्यो, काम खतम। 1 दोस्रोमा के लेख्छौ भने उपस्थितिहरूको नाम र हस्ताक्षर। दोस्रोमा के लेख्छौ हामी माइन्युटमा, उपस्थितिहरूको नाम र हस्ताक्षर गर्छौ अनि तल 1 डट डट 2 डट डट 3 यति 2 3 सम्म लेखेर डट डट गर्छौ, छोड्छौ। 1 2 3 लेख्छौ। तल त मान्छे जति पनि हुन सक्छ नि, त्यहाँ बैठकमा त कहिले त 100 जना मान्छे हुन्छ। त्यसैले चाहिँ 1 2 3 लेख्छौ, डट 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 गर्छौ, सक्यो। त्यहाँ साइन गर्दिन अनि फेरि कृत्य साइन गर्न पाइन्न। कृत्य नाम लेखेर कृत्य साइन गर्न पाइन्न भनेको के भन्नु? दोस्रोमा उपस्थितिहरूको, उपस्थित व्यक्तिहरूको नाम र हस्ताक्षर भन्नु तल 1 डट डट 2 डट डट 3 डट डट, सक्यो। दोस्रो हुँदा तेस्रोमा हामी के लेख्छौँ भने प्रस्तावहरू लेख्छौँ। प्रस्ताव के प्रस्ताव लियो त? प्रस्ताव के लिएको छ? प्रस्तावहरू भन्यो 1 डट डट 2 डट डट 3 डट डट, सक्यो। फेरि त्यहाँ प्रस्ताव पनि आफैले लेख्ने हैन, मात्र डट डट मात्र। तेस्रो भयो। चौथोमा के हुन्छ? निर्णयहरू। चौथोमा के हुन्छ? निर्णय। निर्णयहरू भन्यो त्यसपछि 1 डट डट 2 डट डट 3 डट डट, जति माथि प्रस्ताव छन् त्यति नै तल निर्णय हुन्छ। जति माथि प्रस्ताव छ नि, जस्तो यहाँ हामीले एउटा बैठक बस्यो के लागि त भन्दा नेमको कक्षा सञ्चालन गर्ने सम्बन्धमा बैठक बस्यो भने प्रस्ताव के लिन सक्छौँ? तातो पानी व्यवस्थापन सम्बन्धमा 1 प्रस्ताव, कक्षा कोठा सञ्चालन सम्बन्धमा अर्को प्रस्ताव, फिजिकल क्लास सञ्चालन गर्नेमा अर्को प्रस्ताव। 3टा लियौ भने अब त्यसपछि निर्णय के गर्छौ? प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा अब उपरान्त प्रत्येक कोठाको कुना कुनामा तातो पानी राख्ने व्यवस्था गरिएको छ, निर्णय भयो। दोस्रो प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा अब अनलाइन क्लास भन्दा पनि फिजिकल क्लासमा जोड दिने व्यवस्था गरिएको छ, हो। त्यसै त्यही भएर प्रस्ताव नम्बर 1 2 3 छ भने तल पनि अब निर्णय नम्बर 1 2 3 र 3टा कति भयो? एउटा 2टा 3 4टा भयो। लास्टमा अध्यक्षता गर्ने व्यक्तिको हस्ताक्षर सहित समापन। के भने लास्टमा के भने अध्यक्षता गर्ने व्यक्तिको हस्ताक्षर सहित समापन। सक्यो। ल जम्मा 5वटा बुझाउ। त्यहाँ फेरि माइन्युट लेख्ने त लाग्यो भने ढुक्क। माइन्युट त लेख्ने के को लेख्ने? के त विषय वस्तु दिनु पर्यो नि,
उसले विषयवस्तु दिएको छ भने ल यसको बारेमा माइन्युट लेखा भनेको छ, त्यही भएर नो माइन्युट। त्यति 5वटा मात्र, त्योभन्दा एक पनि प्लस भएन। बुझ्नुभयो कुरा? र अब चाहिँ अब माइन्युटमा देखा पर्ने समस्या, यो त समस्या त सिकेकै छौँ नि हामीले। समस्या जान्ने तरिका त मैले बार भनेको छु नि। के भनेको छु? जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने त्यो हुनु लेखे पनि भयो, गुणहरूलाई उल्ट्याएर लेखे पनि भयो, उद्देश्यलाई उल्ट्याएर लेखे पनि भयो। अब समस्या के हुन् देखा पर्ने समस्या? माइन्युटमा देखा पर्ने समस्या के हुन्? माइन्युट वैज्ञानिक व्यवस्थित र वस्तुनिष्ठ नहुनु समस्या हो, माइन्युटलाई कार्यान्वयन गर्न नसक्नु समस्या हो, माइन्युटमा स्पष्टता कायम गर्न नसक्नु समस्या हो, माइन्युट लेख्ने व्यक्तिमा दक्षता योग्यता विज्ञताको कमी हुनु समस्या हो, माइन्युट प्रष्ट ढङ्गले बुझिने नहुनु समस्या हो, माइन्युटमा लेख्नुपर्ने भाषा शैली सरल वैज्ञानिक व्यवस्थित नहुनु। कति लेख्ने त्यो कुरा? समस्या कुरा त जान्नु गाह्रो छैन नि। समस्या जान्ने मैले 4वटा तरिका सिकाएको याद छ? कहिले काहीँ पढ्नु भएको छ नि? के सिकाएको छु? समस्या जान्ने 4वटा तरिका सिकाउँछु सधैँ मैले, अनलाइन क्लास होस् या फिजिकल क्लास होस्। जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने हो त्यो हुनु 1, गुणहरूलाई उल्ट्याउने 2, उद्देश्यलाई उल्ट्याउने 3, अर्को नीति संस्था व्यक्ति प्रक्रिया स्रोत साधन भनेको यो 5वटामा यी 4वटा तरिका सिकाउँछु। यसका लागि तपाईँले चाहिँ जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने त्यो हुनु भनेर त सकियो। हुनु पर्थ्यो प्रश्न स्पष्ट, तर प्रश्न स्पष्ट छैन। हुनुपर्ने हो समय सापेक्ष छैन। हुनुपर्ने हो सिलसिलेवार तथा क्रमबद्ध, सिलसिलेवार तथा क्रमबद्ध छैन। भाषाको सरलता स्पष्टता छैन भनेको चाहिँ कार्यान्वयनशील छैन भनेको चाहिँ अनावश्यक कार्यान्वयन, अनावश्यक निर्णयहरू गरेका, अनावश्यक प्रस्तावहरू राखेका कुरा छन्। प्रस्ताव र निर्णय बीचको तालमेल छैन। सबै व्यक्ति उपस्थित व्यक्तिहरूको हस्ताक्षर पूर्ण रूपमा छैन। यी कुरा नै के सिकाउनु पर्यो? यसै जानिन्छ हैन? अब कन्क्लुजनका लागि के लेख्ने भन्दा अब त्यो ढाँचा छ माथि। अब यसको कन्क्लुजन के हो भन्दा निर्णय लेखन एक निश्चित ढाँचामा तयार गरिन्छ। के भन्नु मैले? निर्णय लेखन एक निश्चित ढाँचामा तयार गरिन्छ। निर्णय लेखन गर्दा वैज्ञानिक वस्तुनिष्ठ पारदर्शिता, सत्यता, सरलताका जस्ता विषयवस्तुलाई आत्मसात गरेको खण्डमा अर्थात् निर्णयलाई कार्यान्वयनशील बनाउन सकेको खण्डमा बैठकको सार्थकता कायम गर्न मद्दत पुग्दछ। यो त बैठक हो नि त। सक्यो। अर्को के भन्छ भने यहाँ चाहिँ जिन्सी खाताको परिचय दिँदै यसको औचित्य। जिन्सी खाता, यो जिन्सी खाता भने तपाईँले चाहिँ खर्च भएर जाने र खर्च भएर नजाने होला नि। 407 र 408 पुग्नु भयो होला नि। मैले फा नम्बर 401 देखि 418 सम्म गुटुङदुङ हुँदाखेरि 407 र 408 मा के छ? यही छ, 407 र 408। अब यो जिन्सी खाताको परिचय दिँदै भन्छ। के भन्छ? जिन्सी खाताको के दिँदै? परिचय दिँदै। अब यो के हो? सबभन्दा पहिले जिन्सी खाता भने के हो? जिन्सी खाताको परिचय दिनु पर्यो र अनि यसको औचित्य लेख्नु पर्यो। 2.5 + 2.5। जिन्सी खाता भनेको वास्तवमा के हो भने प्रत्येक कार्यालयमा विभिन्न किसिमका जिन्सी माल सामानहरू हुने गर्छन्, खप्ने तथा नखप्ने। के भन्नु मैले? प्रत्येक कार्यालयमा जिन्सी माल सामानहरू हुने गर्छन्, खप्ने तथा नखप्ने भनेको कार्यालयमा भएका जिन्सी माल सामानलाई 2टा क्याटेगोरीमा बाँडेको हुन्छ, एउटा खप्ने, अर्को चाहिँ नखप्ने हो। यी खप्ने तथा नखप्ने जिन्सी माल सामानहरूलाई वैज्ञानिक व्यवस्थित ढङ्गले अभिलेख राख्नका लागि तयार पारेको खाता नै के हो त? जिन्सी खाता हो। के भने मैले? के भने प्रत्येक कार्यालयमा जिन्सी माल सामान सम्बन्धी व्यवस्था गरेको हुन्छ, अर्थात् प्रत्येक कार्यालयमा खप्ने तथा नखप्ने जिन्सी माल सामान हुन्छ। अर्थात् यसरी पनि लेख्नुहुन्छ, कुनै पनि कार्यालय सञ्चालन गर्न गराउनका लागि विभिन्न किसिमका जिन्सी माल सामानको आवश्यकता पर्छ। ती जिन्सी माल सामानहरूलाई चाहिँ खप्ने तथा नखप्ने गरी 2टा क्याटेगोरीमा विभाजन गरेको हुन्छ। ती खप्ने तथा नखप्ने जिन्सी माल सामानहरूलाई चाहिँ अभिलेख राख्नका लागि तयार पारेको खाता नै के हो? जिन्सी खाता। जिन्सी खाता जिन्सी व्यवस्थापन गर्न गराउनका लागि प्रमुख आधार स्तम्भ हो। जिन्सी खातालाई खप्ने जिन्सी खाता र नखप्ने जिन्सी खाता खर्च भएर जाने र नजाने गरी 2 भागमा विभाजन गर्न सकिन्छ। कति भागमा? 2। यसलाई मैले फा नम्बर 407 र 408 का नामले स्पष्ट गरिएको छ। खर्च भएर जाने 407 मा जुन चाहिँ 1 वर्ष भित्रै खर्च भएर जान्छन्, 1 वर्ष भित्रै युज भएर जान्छन्। जस्तो के हुन सक्छ? पेन हुन सक्छ, मसी हुन सक्छ, कागज हुन सक्छ, कुचो हुन सक्छ, पर्दा हुन सक्छ, कार्पेट हुन सक्छ, तेल हुन सक्छ, कपडा हुन सक्छ। के हुन् त भन्दा यी 407 मा राखिन्छन् भने र 1 वर्षभन्दा बढी ड्युरेबल भएका समयावधि भएका टिक्नेहरूलाई चाहिँ हामी के भन्छौँ त? खर्च भएर नजाने जिन्सी माल सामानका नामले चिन्छौँ। जस्तो के हुन सक्छ? फर्निचरका कुराहरू, त्यसपछि दराजका फर्निचर आदि इत्यादि, कम्प्युटरका कुराहरू, फ्यानका कुराहरू, के भन्ने हो? गाडीका कुराहरू, जग्गाको कुरा, घरका यी कुराहरू भनेका खर्च भएर नजाने जिन्सी हुन्। यसलाई चाहिँ जिन्सी खाता कतिमा? 408 मा राख्ने व्यवस्था छ। यसैलाई नै हामी जिन्सी खाताको नामले चिन्दछौँ। यो त यति जानिनु हजुर। के भयो? के भन्नु भने? जिन्सी श्रेष्ठता प्रणाली लेख्यो भने एउटा मात्रै खाता जोड्न पाइन्न। जिन्सी श्रेष्ठता प्रणाली भन्यो भने त समष्टिगत यो जिन्सी श्रेष्ठता प्रणाली जानलाई तपाईँलाई लेखा पढाउँदा मैले लेखा, सरकारी लेखा, जिन्सी लेखा, धरोहर लेखा, राजस्व लेखा 5वटा लेखा एउटै परिचयमा सिकाउँछु। 5वटा लेखा। लेखा भने के हो?
लेखा भने समष्टिगत आर्थिक कारोबारको हिसाब किताब राख्ने काम लेखा हो। सरकारी लेखा भने के हो? सरकारी आर्थिक कारोबारको हिसाब किताब राख्ने काम सरकारी लेखा हो। व्यवसायिक लेखा भने के हो? व्यवसायिक आर्थिक कारोबारको हिसाब किताब राख्ने के भन्छ व्यवसायिक लेखा। जिन्सी लेखा भने के हो? जिन्सी माल सामानको हिसाब किताब राख्ने जिन्सी लेखा तथा जिन्सी संस्था भनिन्छ। त्यसरी जाने त्यहाँ है। ओके, अब यो यहाँ चाहिँ के भनेको छ भन्दा अब यसको औचित्य जति लेख्यो बरु बरु यहाँ यसको औचित्य र जिन्सी संस्थाको औचित्य गुटुङटुङ एउटै लेख्यो हुन्छ। यहाँ चाहिँ यसको औचित्य औचित्य भने के उद्देश्य हैन, उद्देश्य कार्य महत्त्व भूमिका लगायतका 11 वटा प्रश्नको उत्तर एउटै भन्थे नि म। त्यसैले चाहिँ यसको औचित्य भनेको यसको उद्देश्य हो। अब जिन्सी संस्थाको औचित्य के छ भन्दा जिन्सी माल सामानको संरक्षण तथा सम्वर्धन गर्नका लागि, जिन्सी माल सामानको सही ढंगले क्याटेगोराइज गर्न गराउनका लागि, जिन्सी माल सामानमा हुने हिनामिनाहरूलाई रोक्नका लागि, जिन्सी माल सामानको वास्तविक अभिलेख राख्नका लागि, जिन्सी माल सामानलाई चाहिँ लेखा परीक्षण गर्न गराउनका लागि, जिन्सीसँग सम्बन्धित व्यक्तिलाई चाहिँ जिम्मेवार भनौँ यस्ता कुरा नि भन्नुपर्छ। यो त लेख्न सकिन्छ होला नि। यो त सिधै जिन्सी संस्थाको उद्देश्य गुटुङटुङ लेख्यो हुन्छ। यति कुरा जानिसकेपछि यो भयो। अब कन्क्लुजन के हुन्छ भन्दा जिन्सी खाता जिन्सी व्यवस्थापन गर्ने एक प्रमुख खाता हो। के भने मैले ल कन्क्लुजन के भन्दैछु, जिन्सी खाता जिन्सी व्यवस्थापन गर्ने एक प्रमुख खाता हो। जिन्सी खाता बहुउपयोगी भएको खाता हो। जिन्सी खातालाई सबल सक्षम प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित ढंगले प्रयोग गर्न सकेको खण्डमा यसले जिन्सी माल सामानमा एकरूपता प्रभावकारिता कायम गर्न गरी जिन्सी सम्बन्धी क्रियाकलापमा सुशासन कायम गर्न सकिन्छ भन्न पनि सकिन्छ। कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न मद्दत गर्छ भन्न पनि सकिन्छ र जिन्सी माल सामानमा हुने अनियमितता ढिला सुसु रोक्न सकिन्छ जे लेखिन्छ। राइट, यो अर्को कार्य विवरण बनाउँदा ध्यान दिनुपर्ने कुरा के भन्छ यहाँ? कार्य विवरण बनाउँदा ध्यान दिनुपर्ने कुरा लेख। अर्थात् कार्य विवरण बनाउँदा ध्यान दिनुपर्ने अर्थात् खुलाउनु पर्ने एउटै हो। ध्यान दिनुपर्ने कुरा अर्थात् खुलाउनु एउटै हो। फेरि छुट्टा छुट्टै लेख्नु होला। ध्यान दिनुपर्ने कुरा यो, खुलाउनु पर्ने यो हैन, यहाँ एउटै हो। कार्य विवरण बनाउँदा ध्यान दिनुपर्ने कुरा अर्थात् खुलाउनु पर्ने कुरा। सबभन्दा पहिले के लेख्नु पर्यो? कार्य विवरण। कार्य विवरण नलेखेर सिधै चाहिँ ध्यान दिनुपर्ने कुरा गुटुङटुङ लेख्यो भने जति सुकै राम्रो लेख्यो भने त्यो नम्बर दिने मान्छेले चाहिँ टप नम्बर 3.5 भने 3.5 नम्बर झुकेर पनि दिँदैन, झुकेर पनि दिँदैन। उसले 3 भन्दा माथि दिँदै दिन्न, 3 भन्दा माथि दिन्न। तर तपाईले चाहिँ टपमा चाहिँ कार्य विवरणको परिचय लेखेर अन्तिममा कन्क्लुजन पनि लेख्नुभयो यदि भने उसले के गर्न सक्छ भन्दा नम्बर 3.5 दिन्छ। यो कार्य विवरण बनाउँदा ध्यान दिनुपर्ने कुरा लेख भनेको छ। यो सबभन्दा पहिले कार्य विवरण भनेको कार्य विवरण मैले इन प्र्याक्टिकल रूपमा तपाईलाई बुझाउँछु। म प्र्याक्टिकली रूपमा बुझ्दा झन् सजिलो होला। मानौ यो एउटा कार्यालय हो, यो एउटा कार्यालय हो। यो कार्यालयको चाहिँ म यहाँ हाकिम भएर बसेको छु अर्थात् प्रमुख भएर बसेको छु। तपाईँ यो कार्यालयको कर्मचारी भएर आउनुभयो भने मैले तपाईलाई यो काम गर है भनेर दिने जुन विवरण छ त्यही हो कार्य विवरण। के भने अब त्यति भन्दा बुझिन्छ नि। म यो कार्यालयमा छु, मानौ यो सपोज यो हाम्रो कार्यालय हो, हामी यो कार्यालयका समग्र कर्मचारी हो, यो कार्यालयको चाहिँ प्रमुख म हो र तपाईहरु कर्मचारी हो भने अब तपाईलाई त प्रत्येकलाई काम दिनु पर्यो नि। मैले काम त त्यतिकै चाहिँ हुँदैन, काम त दिनु पर्यो प्रश्न ढंगले स्पष्ट ढंगले। हो तपाईलाई चाहिँ मैले के दिएको छु लेखेर, त्यही हो कार्य विवरण। त्यही भएर कार्य विवरण भने के हो भने कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीलाई त्यो कर्मचारीले कार्य सम्पादन गर्नुपर्ने कार्यका साथसाथै अन्य विभिन्न विषयवस्तुहरू सहित तयार पारी अन्य विभिन्न विषयवस्तुहरू सहित उल्लेख गरी तयार पारिएको लिखत नै के हो त कार्य विवरण। फेरि भन्छु के भने मैले कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीलाई उक्त कर्मचारीले गर्नुपर्ने समष्टिगत कार्यको बेहोराका साथै अन्य विभिन्न विषयवस्तुहरू सहित उल्लेख गरिएको लिखत अर्थात् तयार पारेको चाहिँ कागज अर्थात् तयार पारेको पत्र नै के हो त कार्य विवरण अर्थात् तयार पारेको विवरण नै के हो त भन्दा कार्य विवरण। बुझ्नुभयो? अब त्यसमा तयार पार्नुपर्ने कुरा अर्थात् खुलाउनु पर्ने कुरा भने के हो भने एकदम भेरी सिम्पल छ। त्यहाँ 20 वटा कुरा छन् तर त्यति धेरै आवश्यक छैन। सबभन्दा पहिले त जान्नु पर्यो के त भन्दा कार्य विवरणमा कर्मचारीको नाम थरका कुरा अनिवार्य खोल्नु पर्यो। यो तपाईले निजामती सेवा ऐनमा हेरे पनि भेट्टाउनुहुन्छ। निजामती सेवा ऐनको अनुसूची 9 कतातिर छ है, त्यही पनि भेट्टाउनुहुन्छ। यहाँ खुलाउनु पर्ने कुरा के भने कर्मचारीको नाम थरका कुरा, कर्मचारीको ठेगानाका कुरा, कर्मचारीको पदका कुरा, कर्मचारीको संकेत नम्बरका कुरा। संकेत नम्बर त्यहाँ तपाईँ पास हुने बित्तिकै संकेत नम्बर दिन्छ। संकेत नम्बरका कुरा त्यति मात्र होइन, कर्मचारीले गर्नुपर्ने कार्यका समष्टिगत बेहोरा, कर्मचारीले पाउने तलब भत्ताका कुरा, कर्मचारीले काम गर्नुपर्ने स्थानका कुरा, कर्मचारीले काम गर्नुपर्ने समयका कुरा। बुझ्नुभयो नि? कर्मचारीले को प्रति उत्तरदायी हुनुपर्ने कुरा, यावत कुराहरू भनेको गर्नुपर्ने काम त भन्यो त्यसका अलावा अन्य भने थियौ नि। त्यही भएर उसको नाम, उसको पद, उसको थरका कुरा, त्यसपछि उसको चाहिँ संकेत नम्बरका कुराहरू, त्यसपछि त्यति मात्र नै उसले चाहिँ कुन ठाउँमा काम गर्नुपर्ने त्यो ठाउँका कुरा, कुन समयमा काम गर्नुपर्ने त्यो समयका कुरा, कति घण्टा काम गर्नुपर्ने हो त्यो चाहिँ आवरका कुरा। त्यति मात्र होइन,
उसले चाहिँ कसप्रति प्रतिवेदन तयार गर्नु, कसलाई प्रतिवेदन तयार गर्ने, त्यो कुरा उसले काम गर्नुपर्ने बेहोराको समष्टिगत बेहोराका कुरा। त्यति मात्र होइन, अन्य कुरा छ। उसले पाउने तलब स्केलका कुरा, उसको चाहिँ तलब वृद्धि रोक्का भएका कुराहरू, उसको लिएका बिदा यावत कुराहरू चाहिँ तयार पारिन्छ। त्यसैलाई के भनिन्छ? कार्यविवरण। बुझ्नुभयो नि? किताबमा हेर्नु त, अब आज गएर हेर्नु त, 15-20 कुरा छन् त्यहाँ। त्यो भनेको कार्यविवरण के भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो कि के रहेछ कार्यविवरण भनेको? कार्यालयमा कार्यरत कर्मचारीले सम्पादन गर्नुपर्ने कार्यका साथै, फेरि कार्यमा सम्पादन गर्नुपर्ने कार्य मात्र होइन, सम्पादन गर्नुपर्ने कार्य मात्र लेखेर हुँदैन, सम्पादन गर्नुपर्ने कार्यका साथै अन्य विविध विषयवस्तुहरू सहित उल्लेख गरिएको आधिकारिक विवरणलाई नै कार्यविवरण भनिन्छ। अब यति भन्दा दिमागमा घुस्छ नि, नाम हुनु पर्यो, नाम थर ठेगानाका कुरा आउनु पर्यो, पदका कुरा आउनु पर्यो, त्यति मात्र होइन, दर्जाका कुरा आउनु पर्यो, त्यति मात्र होइन, कार्य गर्नु स्थानका कुरा भने त्यति मात्र होइन, तलब स्केलका कुरा त्यति मात्र होइन, कसप्रति जिम्मेवार हुने कुरा त्यति मात्र होइन, गर्नुपर्ने कामको लिस्टका कुराहरू त्यति मात्र होइन, अन्य के कुरा खुलाउनु पर्यो उसको। उसलाई जे कुरा छ नि त्यहाँ, उसले कारबाही पाएको छ भने त्यो कारबाहीको कुरा, बिदा लिएको छ भने बिदाका कुराहरू, समय कुन समयमा काम गर्ने हो, 10 देखि 5 हो कि 5 देखि, समय पनि त फरक हुन्छ। कसैको नाइट ड्युटी होला, एयरपोर्टमा जाँदा नाइट ड्युटी होला। अब नाइट ड्युटी गर्नलाई चाहिँ 10 to 5 भनेर खुलाएर के हुन्छ? उसले त मेरो 10 to 5 हो भनेर सुतिराख्छ रातभरि, तर के हुन्छ? उसलाई खुलाएको दिनुपर्छ 5 to बिहानको 5 भने एउटा। त्यही भएर कार्य गर्नुपर्ने समय, कार्य गर्नुपर्ने आवर्सका कुरा, कसप्रति जिम्मेवार हुनुपर्ने कुरा आदि इत्यादि है। अनि कन्क्लुजन यसका लागि त्यति आवश्यक चाहिँ मानिँदैन, तर चाहिँ लेख्न सकिन्छ। कार्यविवरण भनेको कर्मचारीले कार्य सम्पादन गर्नुपर्ने आधिकारिक विवरण हो। कार्यविवरण प्रभावकारी वैज्ञानिक व्यवस्थित ढङ्गले निर्माण गरी कार्यविवरण अनुसार काम कारबाही गर्न सकेको खण्डमा कार्यालयको काम कारबाहीमा निखारता ल्याउन, प्रभावकारिता ल्याउन, गुणस्तरता ल्याउन यसले के गर्छ? मद्दत गर्दछ। सक्यो, यति जान्नुहुन्छ। अब अधिकार प्रत्यायोजनको परिचय दिँदै यसका स्वरूप उल्लेख गर्दै यसका सीमा भनेको छ। यो भेरी सिम्पल छ, स्वरूप भनेको छैन। सबभन्दा पहिला अधिकार प्रत्यायोजन भनेको अधिकार प्रत्यायोजनको परिचय दिँदै यसका स्वरूपहरू उल्लेख गर्दै यसका सीमाहरू उल्लेख गर्न सुनेको छ। के हो अधिकार प्रत्यायोजन? अधिकार भनेको आफूमा भएको अधिकार, आफूमा भएको अधिकार अर्कालाई हस्तान्तरण गर्ने, अर्थात् माथिल्लो तहमा। अधिकार प्रत्यायोजन भनेको चाहिँ विशेष गरी माथिल्लै तहमा हो खास। तर तपाईँले माथिल्लो तहबाट तल्लो तहमा भन्दाखेरि भन्न पाइन्छ, तर चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा यो समान तहले समान तहमा पनि जान्छ। त्यसैले के हो त भन्दा यसलाई जान्नु पर्यो के त भन्दा अधिकार प्रत्यायोजन भनेको के हो भने कुनै पनि व्यक्ति तथा निकायमा रहेको अधिकार। के भने मैले कुनै पनि व्यक्ति तथा निकायमा रहेको, व्यक्ति भनेको म या तपाईँ या व्यक्ति, यो प्राकृतिक व्यक्ति, निकाय भनेको एउटा कृत्रिम व्यक्ति। कुनै पनि व्यक्ति तथा निकायमा रहेको अधिकारलाई केका आधारमा? औपचारिक तथा अनौपचारिक रूपमा मातहतका निकाय, मातहतका व्यक्तिलाई सुम्पने कार्य नै के हो? अधिकार प्रत्यायोजन। के भने मैले अधिकार प्रत्यायोजन भनेको आफूमा रहेको अधिकार, कुनै पनि व्यक्ति वा कुनै पनि निकायमा रहेको अधिकारलाई मातहतका व्यक्ति वा निकायमा सुम्पने तथा हस्तान्तरण गर्ने तथा डेलिभर गर्ने कार्य नै के हो त भन्दा अधिकार प्रत्यायोजन। अर्थात् अधिकार प्रत्यायोजन भनेको चाहिँ कार्यको केन्द्रीकरणलाई चाहिँ डिसेन्ट्रलाइजेसन गर्ने पद्धति हो। के हो त यो? कार्यको केन्द्रीकरण होइन कि कार्यको के गर्ने त? डिसेन्ट्रलाइजेसन गर्ने पद्धति नै के हो त भन्दा अधिकार प्रत्यायोजन हो। अर्थात् अधिकार प्रत्यायोजन भनेको वास्तवमा के हो भने अधिकार एक ठाउँमा मात्र सञ्चित गर्नुहुन्न भन्ने मान्यताको वकालत गर्दछ। अधिकार प्रत्यायोजनले के गर्छ? अधिकार प्रत्यायोजनले अधिकारको एक ठाउँमा मात्र सञ्चित गर्नुहुन्न, अधिकारको डिस्ट्रिब्युसन गर्नुपर्दछ भन्ने मान्यताको के गर्छ? वकालत गर्दछ। र यो सार्वजनिक प्रशासन सञ्चालनको एक प्रमुख आधार स्तम्भ हो। के हो यो? यो सार्वजनिक प्रशासन सञ्चालनको एक प्रमुख आधार स्तम्भ हो। साथै अधिकार प्रत्यायोजनले प्रत्येक व्यक्तिलाई अधिकार सम्पन्न बनाउन मद्दत गर्दछ र अधिकार प्रत्यायोजन गर्दा अधिकार प्रत्यायोजन हुन्छ तर उत्तरदायित्व प्रत्यायोजन हुँदैन। के भने मैले अधिकार प्रत्यायोजन गर्दा अधिकार चाहिँ प्रत्यायोजन हुन्छ तर उत्तरदायित्व प्रत्यायोजन हुँदैन। के भने के भने मैले गर्नुपर्ने काम तपाईँलाई गर्न त अधिकार दिए, तर तपाईँले काम बिगार्नु भयो भने उनले हो भनेर चाहिँ भन्न पाइन्न। मैले त्यसको जिम्मेवार मै हुनुपर्छ। त्यही उत्तरदायित्व, भोलि उत्तरदायी जवाबदेही मै हुनुपर्छ। त्यसैले अधिकार प्रत्यायोजन गर्दा अधिकार प्रत्यायोजन हुन्छ तर उत्तरदायित्व प्रत्यायोजन हुँदैन र सम्पूर्ण अधिकारहरू प्रत्यायोजन पनि हुँदैनन्। कानुनले तोकेका कुरा मात्रै प्रत्यायोजन हुन्छन् र कानुनले प्रत्यायोजन गर्न नमिल्ने भन्ने कुराहरूलाई प्रत्यायोजन गर्न मिल्दैन भनेर यति जान्ने। यसका स्वरूप त तपाईँलाई यसै थाहा छ, औपचारिक तथा अनौपचारिक। एक स्वरूप हो किन? औपचारिक तरिकाले दिएको छ कि मैले अनौपचारिक तरिकाले? एक लिखित तथा लिखित, लिखित तथा लिखित, सशर्त तथा निशर्त। तीनटा भइसकेका छन्, सशर्त तथा निशर्त, ठाडो
तथा समतल, ठाडो तथा समतल, फिर्ता लिने गरी तथा फिर्ता नलिने गरी। यति भन्दा अब बुझ्नुहुन्छ ल। पाँचवटा आयो हो। यी स्वरूप अधिकार प्रत्यायोजनका स्वरूप बुझ्नु नि के भने मैले? औपचारिक अधिकार प्रत्यायोजन, अनौपचारिक अधिकार प्रत्यायोजन, लिखित अधिकार प्रत्यायोजन, अलिखित अधिकार प्रत्यायोजन, सशर्त अधिकार प्रत्यायोजन, निशर्त अधिकार प्रत्यायोजन, भर्टिकल ठाडो अधिकार प्रत्यायोजन, समतल अधिकार प्रत्यायोजन, फिर्ता लिने गरी दिएको अधिकार प्रत्यायोजन, फिर्ता नलिने गरी दिएको अधिकार प्रत्यायोजन। बुझ्नु भएन? सशर्त भनेको के हो भने अधिकार प्रत्यायोजनका केही शर्त राखेर यो तँलाई अधिकार म दिन्छु तर तैँले यो गर्नुपर्छ। अधिकार त दिन्छु, बेलुकाको 7 बजेसम्म अफिसमा बस्नुपर्छ ढाका भन्यो भने के हो? त्यो के हो? त्यो शर्त हो। अब तपाईँले चाहिँ 7 बजेसम्म बस्नै पर्यो। त्यही भएर निशर्त भनेको गरै बाबु गर भन्यो। बुझ्नु नि? र सशर्त भनेको केही एमसीसी हेर्नु न, एमसीसी त्यही हो शर्त भन्यो। यो पनि गर, त्यो पनि गर, यो पनि मान, त्यो पनि मान, द्याट इज शर्त, कन्डिसन, राइट है। यो अब यसका सीमा भनेको त बढी सिम्पल छ। सीमा भनेको के हो भने अधिकार प्रत्यायोजनमा सम्पूर्ण अधिकारहरू प्रत्यायोजन हुँदैन। कानुनले नै कुनै अधिकारलाई प्रत्यायोजन गर्न नमिल्ने भनी सीमा तोकेको छ, राखिएको छ। तिनीलाई नै अधिकार प्रत्यायोजनका सीमाका नाममा चिनिन्छ। जुन के हुन्छ भन्दा कानुनले नै अधिकार प्रत्यायोजन गर्न हुन्न भनी तोकेका विषयहरू। त्यो एक मुद्दा मामिलाको फैसला सम्बन्धी कुराहरू, 2 पुरस्कार तथा दण्ड सम्बन्धी कुराहरू, 3 रकमान्तर सम्बन्धी गर्ने कुराहरू, 4 पुनरावलोकन गर्ने सम्बन्धी कुराहरू, 5 खरिद सम्बन्धी खरिद व्यवस्थापन सम्बन्धी अर्थात् खरिद ऐनले तोकेका विषयवस्तुहरू अर्थात् कानुनी अदालती प्रक्रियामा तोकेका कुराहरू, विभिन्न किसिमका राजनीतिक अधिकार हो। राइट, किताबमा चाहिँ झन्डै 8-10 लिस्ट बनाएर राख्या हो। सीमा भनेको के रहेछ भने अधिकार प्रत्यायोजन गर्न नमिल्ने कुरा। जस्तो कसैलाई मैले दण्ड पुरस्कार दिनु पर्यो भने त्यो दण्ड पुरस्कार गर्ने कुरा प्रत्यायोजन गर्न मिल्दैन। ए म बाहिर जान्छु उसलाई दण्ड दिए हुँदैन, मैले दण्ड दिने मैले नै दण्ड दिने। म बाहिर जान्छु त्यति बेला दण्ड दिएरका हुन्न। दण्ड पुरस्कारका कुरा आफैले, मिनहा गर्ने कुरा आफैले, कबुलियतमा गर्ने कुरा आफैले, रकमान्तर गर्ने कुरा आफैले। बुझ्नु नि? राजनीतिक अधिकारका कुरा र कानुनले अधिकार प्रत्यायोजन गर्न हुँदैन भनी तोकेका कुरा। यति जाने कन्क्लुजन सबै कुरा समेटेको होस्। यो त 10 नम्बरको हो नि, सम्पूर्ण कुरा समेटेको होस्। अधिकार प्रत्यायोजन पनि लेख्ने, स्वरूप पनि लेख्ने, सीमा के लेख्ने? कन्क्लुजन। अधिकार प्रत्यायोजन सार्वजनिक प्रशासन सञ्चालन गर्न गराउनका लागि अवलम्बन गरेका विभिन्न खालका विधि पद्धतिहरू मध्येको एक विधि तथा पद्धति हो। यसले डिसेन्ट्रलाइजेसनलाई आत्मसात गरेको हुन्छ। सार्वजनिक प्रशासन सञ्चालन गर्ने दौरानमा यसको उच्चतम प्रयोग गरेको हुन्छ। यसका विभिन्न किसिमका स्वरूपहरू रहेका छन्। अब स्वरूप किन खुलाउनु पर्यो? खुलाउने कुरै भने माथि आइसकेका छ। यसका विभिन्न किसिमका स्वरूप तथा तरिका तथा शैलीहरू रहेका छन्। साथै यसका सीमित सीमाहरू पनि व्यवस्था गरेको हुन्छ। त्यसैमा पूर्णविराम दिएर त्यसैमा चाहिँ प्याराग्राफमा छुट्याएर त्यसैमा अधिकार प्रत्यायोजनलाई समय सापेक्ष वास्तविक र वस्तुनिष्ठ बनाउन सकेको खण्डमा सार्वजनिक प्रशासन सञ्चालनमा प्रभावकारिता हुन गई कार्यालय तथा संगठनको उद्देश्य हासिल गर्न मद्दत पुग्दछ। किनकि त्यो 10 को हो नि त। 10 को कन्क्लुजन त अलिकति 3 साढे 3 लाइनको लेख्नु पर्यो। अरूको माथिको चाहिँ 2-2.5 लाइन लेखेको हुन्छ। राइट, यदि जाने भने खण्ड क फिनिश। सीमा भनेको के हो भने बाबु राजा, सीमा भनेको के हो भने घरमा तिमीले जेसुकै पाए त्यही बोल्न त पाइन्न नि। घरमा सीमा छ कि छैन? घरमा चाहिँ जे मन लाग्यो त्यही बोल्न पाइन्छ हो। सीमा भने त्यही हो। छोरो भएर पनि बाउसँग जे मन लाग्यो त्यही बोल्न पाइँदैन। बाउ र छोरा बिचको के छ? सीमा छ। ओइ छोरा भन्दा ल भन्न बाउ भन्न पाइन्न हो। त्यही हो सीमा भने त्यही। अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ भनेको। त्यसैले यो सीमा भने के हो भने अधिकार प्रत्यायोजन भन्दैमा जे पाए त्यही, जति पाए त्यति, जसरी पाए त्यसरी अधिकार प्रत्यायोजन गर्न पाइन्न। कुनै यस्ता खालका अधिकार छन् कि जुन व्यक्तिलाई दिएको छ त्यो त्यही व्यक्तिमा मात्र रहन्छन्। त्यो व्यक्तिले अरूकोमा हस्तान्तरण गर्न मिल्दैन। त्यसैलाई के भनिन्छ? सीमा। बुझ्यौ? ओके ल, अब चाहिँ खण्ड क सक्यो। खण्ड ख चाहिँ अब तलबाट सरले सारिदिनु भयो भने त्यहाँ ठिक छ, नत्र चाहिँ हामी यहीँबाट हेरौँला। हजुर यस, त्यो भनेको एउटा त्यसैको एउटा स्वरूप, एउटा स्वरूप विकेन्द्रीकरणको एउटा स्वरूप, एउटा स्वरूप। भाइ ओके, अब यता हेरौँ। अब खण्ड ख। खण्ड खमा के छ? खण्ड खमा के छ हेरौँ के छ?
सार्वजनिक प्रशासनका उद्देश्यमाथि प्रकाश पार्नुहोस् भनेको छ सिधै सिधै। तर सिधै झ्याप्पसम्म त दैन होला नि, के वही भन्न नपाउँदै झ्याप्प समाउँदै हो? नो, सबभन्दा पहिले के लेख्नु पर्यो? सार्वजनिक प्रशासन। सार्वजनिक प्रशासन एउटा गीत दामी बनाएको छ हैन? हो, वही भन्न नपाउँदै आउँदै झ्याप्प समाउँदै गर्नु भएन नि, त्यसो गरे भन्दा नम्बर त के हुन्छ? झ्याप्पै जान्छ। हो, त्यसैले सबभन्दा पहिले सार्वजनिक प्रशासन जानु पर्यो। सार्वजनिक प्रशासन यहाँ के हो? सबभन्दा पहिले सार्वजनिक प्रशासन यति सजिलो कुरा छ यो टपिक। यो टपिक भाषा चाहिँ मिलाउनु पर्छ, तर भेरी सिम्पल टपिक हो सार्वजनिक प्रशासन। सार्वजनिक प्रशासनको बारेमा दुई लाइन लेख्ने। सार्वजनिक सरोकारका विषयवस्तुहरूलाई के भने मैले? सार्वजनिक सरोकारका विषयवस्तुहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्न गराउनका लागि स्थापित संयन्त्र नै सार्वजनिक प्रशासन हो। के भने मैले? सार्वजनिक सरोकारका समष्टिगत विषयवस्तुहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्न गराउनका लागि अवलम्बन गरेको प्रशासनिक संयन्त्र नै के हो त? सार्वजनिक प्रशासन हो। सक्यो। पाइन्छ। जनसरोकार भने पनि त्यही हो बाबु, जन भने पनि त्यही हो, सार्वजनिक भने पनि त्यही हो, पब्लिक भने पनि त्यही हो। मिल्छ? सार्वजनिक सरोकारका विषय भन्नु, जनसरोकारका विषय वस्तु भन्नु, नागरिकका जनसरोकारका विषय भन्नु, एउटै। राइट? ओके, बुझ्नु नि यो एक लाइन। अब सिधै यसका के जाने? उद्देश्य। अब यहाँ 5 नम्बरको उद्देश्य भएका कारणले आएछ यहाँ आछ ल है। ओके, अब यसका चाहिँ के उद्देश्यमाथि प्रकाश पार भनेको छ। 5 नम्बरको उद्देश्य छ। यसका उद्देश्य सारा आबि कुक। के हो सारा आबि कुक भने? के हो सारा आबि कुक? सा भने सामाजिक उद्देश्य, रा भने राजनीतिक उद्देश्य, आ भने आर्थिक उद्देश्य, बी भने विकासात्मक उद्देश्य, कु भनेको कूटनीतिक उद्देश्य, क भनेको कल्याणकारी उद्देश्य। ल सारा आबि कुक। सारा आबि कुक हेर्नु त कति सजिलो। यो मैले आफूले सार्वजनिक प्रशासन पढ्दा मैले गएको थिएँ, मैले पढ्ने दौरानमा सारा आबि कुक भनेर भन्दा सारा आबि कुक भन्नु नै सक्यो। सामाजिक उद्देश्य, राजनीतिक उद्देश्य, आर्थिक उद्देश्य, सारा आबि विकासात्मक उद्देश्य, कूटनीतिक उद्देश्य र कल्याणकारी उद्देश्य है। सारा आबि कुक। अब त्यति मात्र लेखेर भने त 5 नम्बरको छ नि। 5 नम्बर सारा आबि कुक 6वटा बुँदा लेखेर हुँदैन। सामाजिक उद्देश्य लेखेर चाहिँ 2-3टा कुरा सामाजिक उद्देश्यको बारेमा लेख्नु पर्यो। समाजको हित, उन्नति, प्रगति, समृद्धि गर्नु, समाजमा भएका अनियमितता, ढिला सुस्ती, कमी कमजोरीलाई हटाउनु, समाजमा भातृत्व मातृको स्थापना कायम गर्नु। भयो, सक्यो। त्योभन्दा बढी किन लेख्ने? सामाजिक उद्देश्य भने त्यही हो कि होइन? सामाजिक उद्देश्यले चाहिँ समाजको हित, उन्नति, प्रगति गर्ने हो कि समाजलाई डोमिनेट गर्ने हो? त्यही भएर समाजको हित, उन्नति, प्रगति, समृद्धि गर्नु, समाजमा भएका ढिला सुस्ती, अनियमितता, अन्यायहरू रोक्नु, समाजलाई समृद्ध र सुमधुर बनाउन सक्यो। 3टा भयो। 3टा हुँदा 36 को 18वटा जान्छन् फेरि। अनि रा भने के हो? राजनीतिक मूल्य र मान्यतालाई आत्मसात गर्नु गराउनु, आवधिक निर्वाचनलाई चुस्त दुरुस्त बनाउनु, राजनीतिक मूल्य र मान्यतालाई चाहिँ नागरिकका आधारभूत आवश्यकतासँग टाइप गर्नु, आदर्श राजनीतिका मूल्य र मान्यतालाई सबल बनाउन सक्यो। सारा आ भने के हो? देशको आर्थिक वृद्धि, आर्थिक उन्नति, आर्थिक समृद्धिका कुराहरू, अर्थतन्त्रमा भएका कमी कमजोरीलाई निराकरण गर्ने कुराहरू, नागरिकलाई रोजगारी सृजना, दिगो विकास, पूर्वाधार, नागरिकको गरिबी निवारणका कुराहरू, अर्थतन्त्रको सबलीकरणका कुरा, त्यो पनि सक्यो। सारा बी भने विकासात्मक, समावेशी विकास तथा सन्तुलित विकासका कुराहरू, मानव विकास तथा समाज विकासका कुराहरू, वातावरणीय विकासका कुराहरू। विकास भनेको सबै त्यसको इभोल्युसन है भनेको 1 नम्बरमा दिगो विकास चाहिँ नछुटोस्, समावेशी विकास चाहिँ नछुटोस्, सन्तुलित विकास भनेको विकासात्मक भनेको के हो त भन्दा नागरिकको सर्वोपरि विकासका कुराहरू, सामाजिक विकासका कुराहरू, दिगो विकासका कुराहरू, पूर्वाधार विकास सक्यो। कु भने कूटनीतिक, अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रगाढ बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई के बनाउने? प्रगाढ बनाउने, अन्तर्राष्ट्रिय सहयोगलाई व्यवस्थित बनाउने, भाइचाराको सम्बन्धलाई अन्तर्राष्ट्रिय जगतमा प्रजाभूत गर्ने। सक्यो। क भने के हो? कल्याणकारी। कल्याणकारी भने के हो? जनताको हित, उन्नति, प्रगति, समृद्धि गर्नु, हेपेका पिल्सेका पछाडि परेका नागरिकको उत्थान गर्नु, सामाजिक न्याय र सद्भाव कायम गर्नु, महिला सशक्तिकरण तथा लैङ्गिक विकासमा विशेष टेवा पुर्याउनु। सक्यो। कतिवटा भयो? तर यति लेख्दा त तपाईँका 36 को 18वटा भए। अब 18वटा लेख्न त कठिन होला, कठिन होला। त्यसैले चाहिँ अब यसै पनि 5 नम्बरको लागि 15वटा बुँदा त हामी लेख्ने नै हो नि। ठ्याक्कै 10वटा त लेख्ने होइन होला नि। त्यही भएर झन्डै 18वटा लाइन जाने नै रहेछ। यति लेख्यो भने कन्क्लुजन के लेख्न सक्नुहुन्छ? सार्वजनिक प्रशासन बहुउद्देश्यीय विषयवस्तु बोकेको के हो? विधा हो। के भने मैले? सार्वजनिक प्रशासन बहुउद्देश्यीय विषयवस्तु बोकेको विधा हो। सार्वजनिक प्रशासनलाई सबल, सक्षम, प्रभावकारी, वैज्ञानिक, व्यवस्थित बनाउन सकेको खण्डमा नागरिकका अधिकारका कुराहरूलाई स्थापित गर्न यसले के गर्छ? मद्दत गर्दछ भने पनि हो। अर्थात् सरकार र जनता बीचको सम्बन्धलाई स्थापित गर्छ भन्ने पनि पाइन्छ। कन्क्लुजन जसरी लेख्ने। राइट, नेक्स्ट। अब विकास प्रशासनका मूलभूत विशेषता भनेको छ। यो पनि रेडिमेड क्वेसन छ।
तर सिधै विकास प्रशासनका विशेषता लेख्नु भएन। 2 लाइन के लेख्नु पर्यो? के लेख्नु पर्यो? 2 लाइन। विकास प्रशासन के हो? विकास प्रशासन सार्वजनिक प्रशासन भनेको कि हामीले सार्वजनिक सरोकारका विषयवस्तुलाई प्रभावकारी वैज्ञानिक व्यवस्थित बनाउनका लागि स्थापित प्रशासनिक संयन्त्र भनेको भने विकास प्रशासन पनि त्यही सार्वजनिक प्रशासनको एउटा अंग हो। सार्वजनिक प्रशासन हो। विकास प्रशासन भने के भने देशको समष्टिगत क्षेत्रको विकास निर्माण गर्न गराउनका लागि, के भने देशको समष्टिगत क्षेत्रको विकास निर्माण गर्न गराउनका लागि, देशका समष्टिगत क्षेत्रको हित उन्नति प्रगति समृद्धि गर्न गराउनका लागि, देशको समावेशी तथा सन्तुलित विकास गर्न गराउनका लागि स्थापित भएको प्रशासनिक संयन्त्र नै के हो त? विकास प्रशासन। के भने अझ सुन्नुहोस्, विकास प्रशासन भने के भने विकासलाई नै सर्वोपरि हितमा राखी, के भने विकासलाई नै सर्वोपरि केन्द्रबिन्दुमा राखी स्थापित भएको प्रशासनिक संयन्त्र के हो? विकास प्रशासन। विकास प्रशासन भने के हो? के चाहिँ देशमा शान्ति सुरक्षा कायम गर्नका लागि गठन भएको प्रशासन हो। त्यसलाई त सुरक्षा प्रशासन भन्छ। न्याय प्रशासन, सुरक्षा प्रशासन, कर्मचारी प्रशासन, विकास प्रशासन के हो? विकास भने केसँग सम्बन्धित हुन्छ? विकास भन्ने बित्तिकै विकास प्रशासन विकास हो। त्यही भएर देशको समष्टिगत विकासलाई केन्द्रबिन्दुमा राखी स्थापित भएको प्रशासनिक संयन्त्र नै के हो त भन्दा विकास प्रशासन हो। सक्यो। अर्थात् यो सार्वजनिक प्रशासनको एक विधा के हो? सार्वजनिक प्रशासनको एक विधा। अब यसका विशेषता गुटुङको विशेषता त जान्ने तरिका थाहा छैन, त्यसलाई चिनाउने। अब त्यसका गुण, विशेषता भने त त्यसका गुण, त्यसलाई चिनाउने जे कुरा छ नि विशेषता, विशेषता भने त त्यसलाई चिनाउने त। यो के हुन्छ? परिणाममुखी हुन्छ। यो के हुन्छ? परिवर्तनशील हुन्छ। यो के हुन्छ? जनकेन्द्रित हुन्छ। यो के हुन्छ? समावेशी हुन्छ। यो के हुन्छ? सन्तुलित हुन्छ। यो के हुन्छ? राष्ट्रिय हितमा आधारित हुन्छ। यहाँ के हुन्छ? असल नेतृत्व हुन्छ। यहाँ के हुन्छ? स्पष्टता हुन्छ। यहाँ के हुन्छ? वैदेशिक सहयोगको प्रयोग गरेको हुन्छ। यहाँ के हुन्छ? विकासलाई सर्वोपरि। यस्ता यी विशेषता के सिक्नु र सिकाउनु छ? विशेषता भने त त्यसलाई चिनाउने सम्पूर्ण विषय भने हैन। जस्तो यो फ्यानको विशेषता के भन्दा यो चाहिँ 3वटा पत्र छ, घुम्ने काम गर्छ, शीतलता फाल्छ, विभिन्न प्रकारका हुन्छ, यहीले नि। त्यसैले चाहिँ परिवर्तनमुखी, परिणाममुखी, लक्ष्योन्मुख, उद्देश्योन्मुख, असल कति लेखेको छ? सामान्य कुरा हुन्। सामान्य कुराको लागि नो टाइम किलिङ है, नो टाइम किलिङ यसै बुझ्नुहुन्छ। यसका लागि कन्क्लुजन पनि आवश्यक छैन। सामान्य विशेषता मात्र सोध्या छ, सामान्य प्रकार मात्र सोध्या छ, सामान्य गुण मात्र सोध्या छ भने नट नेसेसरी कन्क्लुजन। कन्क्लुजन आवश्यक मानिदैन है। ओके, निजामती सेवा काज भन्नाले के बुझिन्छ? यसको महत्त्व लेख। यो काज भनेको छ 2 नम्बरमा। के हो काज? के हो काज भने? काज के हो? काज यो काज भनेको के हो भने निजामती सेवा काज भनेको के हो भने कुनै पनि निजामती कर्मचारीलाई एक कार्यस्थलबाट, के भन्नु भने एक कार्यस्थलबाट अर्को कार्यस्थलमा निश्चित काम कारबाही गर्न गराउनका लागि खटाउने कार्य नै काज हो। के भने कुनै पनि निजामती कर्मचारीलाई एक कार्यस्थलबाट अर्को कार्यस्थलमा निश्चित कार्य गर्न गराउनका लागि खटाउने कार्य नै के हो? काज हो। अर्थात् अर्को बुझा, काज भनेको कुनै पनि निजामती कर्मचारीको दरबन्दी एक ठाउँमा राख्ने, तलबत्ता पनि त्यही ठाउँबाट खाने, तर काम कारबाही गर्न गराउनका लागि मात्र निश्चित तोकेको ठाउँमा पठाइन्छ भने द्याट इज काज। अर्थात् काज भनेको के हो भने कर्मचारीको आवश्यकता परिपूर्ति गर्न गराउनका लागि, तत्कालीन समस्या समाधान गर्न गराउनका लागि, तत्कालीन गर्नुपर्ने काम कारबाही गर्न गराउनका लागि अस्थायी रूपमा कर्मचारीलाई चाहिँ एक स्थानबाट चाहिँ कर्मचारीलाई अर्को स्थानमा चाहिँ अस्थायी रूपमा, क्षणिक रूपमा त्यो कार्य सम्पन्न गर्न गराउनका लागि खटाइने कार्य नै के हो भन्दा काज हो। निजामती सेवा ऐनको दफा 18 मा होला सायद। निजामती सेवा ऐनको दफा 18 मा, निजामती सेवा नियमावलीको दफा नियम 41 र 42 मा होला सायद। हो, यो काज सम्बन्धी व्यवस्था गरिएको छ। निजामती सेवा ऐनको दफा 18 मा काज सम्बन्धी व्यवस्था गरेको छ र काज निजामती कर्मचारीलाई साधारणतया 1 वर्षको 3 महिनासम्म मात्र दिने व्यवस्था छ र विषम परिस्थिति भएको खण्डमा मात्र 3 महिना भन्दा बढी काजको व्यवस्था गरिएको छ। यो भन्दा बढी के चाहिँ राइट? काज दिने विधि, काज दिने तरिका भनेको निजामती सेवा नियमावलीको नियम 41 र 42 क छ है। अब यहाँ चाहिँ यसको महत्त्व भनिएको छ। यसको महत्त्व, काजको त महत्त्व त होला नि। महत्त्व के हो त भन्दा नेपाल सरकारका काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन, नेपाल सरकारको कामलाई चाहिँ बाधा अवरोध हुनबाट बचाउन, कर्मचारीको तत्कालीन अभावलाई टार्न, कर्मचारीको दक्षता योग्यताको परिपूर्ति गर्न गराउन, आइपर्ने समस्याहरूलाई समाधान गर्न गराउन, समयमा राज्यको लक्ष्य उद्देश्य हासिल गर्न, पब्लिक सर्भिस डेलिभरीलाई सबल सक्षम चुस्त दुरुस्त बनाउन, नागरिकका माग आवश्यकताहरू सम्बोधन गर्न, तत्कालीन रूपमा कर्मचारीको व्यवस्थापन गर्न कति लेख्ने कुरा। काज भने के हो भने यहाँ एउटा काम गर्नुपर्ने छ, यहाँ तपाईँको दरबन्दी त्यता त्यही छ, तर यहाँ एउटा काम गर्नु पर्यो। नयाँ मान्छे राखौँ भने आखिर 2 महिनालाई मात्रै हो। नयाँ मान्छेलाई एउटा हायर गर्ने बेला 6 महिना लाग्छ, त्यही पनि 2 महिनालाई मात्र। अनि त्यसपछि तपाईँहरू मध्येबाट यो कामका लागि योग्य तपाईँहरू मध्येबाट को छ जो छ त्यसलाई समातेर ल बाबु नानी यहाँ काम गर्नुहोस् है भनेर तपाईँलाई ल्याएर 2 महिना यहाँ राखिन्छ भने द्याट इज काज।
तर तपाईको यहाँ काम मात्र गर्ने हो, तलब त्यही हुन्छ, भत्ता त्यही हुन्छ, दरबन्दी त्यही हुन्छ, जम्मै त्यही हुन्छ, यहाँ मात्र कुर्सी हुन्छ। द्याट इज काज। बुझ्नुभयो नि? आएर काम गर्ने यो हो, तर तलब भत्ता खाने कहाँबाट हो? जहाँ दरबन्दी छ त्यही। बुझ्नुभयो नि? अब मैले उद्देश्य भने बुझ्नुभयो नि? उद्देश्य त जति पनि लेख्न सकिन्छ। कन्क्लुजन के हुन सक्छ भने निजामती सेवा ऐनमा गरेका विभिन्न प्रावधानहरू मध्येको काज एक प्रमुख प्रावधान हो। परिचय त्यति भयो, किनभने कन्क्लुजन हो नि, काजले गर्दा सार्वजनिक प्रशासन सञ्चालन गर्न तथा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन भरपूर मद्दत गर्दछ। काजको सही उपयोग गर्न सकेको खण्डमा कर्मचारी व्यवस्थापनमा चुस्तता दुरुस्त हुन गई देशको अर्थतन्त्रको बचत हुने कार्यमा सुनिश्चितता कायम गर्छ। पुगेन? यही काजको लागि भनेर 10 जना मान्छे आएर भोलि चाहिन्छ, 2 महिना मात्र मान्छे चाहिएको छ, भोलि के गर्ने त्यो मान्छे कहाँ फाल्ने? त्यसैले त्यस्ता कामहरू काज जस्तो निर्वाचन छ नि, अहिले निर्वाचन हुन्छ, प्रत्येक स्कुलमा निर्वाचन हुन्छ, त्यहाँ तपाईँ हामी सबै खटेर जान्छौँ नि। अहिले त्यहाँ निर्वाचनको लागि त्यही नयाँ मान्छे नयाँ कर्मचारी लियो भने त 5 वर्षको एकचोटि हुने हो, कहाँ राख्ने पछि ती कर्मचारी हो? त्यही भएर चाहिँ अरू कर्मचारीको के गर्छ हामी? खटनपटन गर्छौँ, काज। राइट। नेक्स्ट, सङ्गठन गठनका आधारबारे जानकारी दिन सुनेको छ। सङ्गठन गठनका आधार, यो सङ्गठन गठनका आधार भनेको छ सबभन्दा पहिले त सङ्गठन लेख्नु पर्यो 2 लाइन। सङ्गठन 2 लाइन, धेरै होइन, सङ्गठन 2 लाइन भयो। के हो सङ्गठन भने? सङ्गठन भने के हो? के बुझ्नु भएको छ साथी? सङ्गठन भने के हो? सङ्गठन भने के हो भने साझा लक्ष्य उद्देश्य हासिल गराउनका लागि 2 वा 2 भन्दा बढी व्यक्तिहरू मिली स्थापित भएको संयन्त्र हो सङ्गठन। भने सङ्गठन भने व्यक्तिको जमात, सङ्गठन भनेको घर होइन, सङ्गठन भने व्यक्ति हो। सङ्गठित भएको व्यक्तिलाई के भन्छ? सङ्गठन भन्छ। त्यसैले साझा लक्ष्य उद्देश्य हासिल गराउनका लागि 2 वा 2 भन्दा बढी व्यक्तिहरू मिली स्थापित भएको एउटा औपचारिकता प्राप्त संयन्त्र के हो? सङ्गठन हो। अब सङ्गठन गठनका आधार, सिधै सङ्गठन गठनका आधार के लेख्नुभयो? यहाँ चाहिँ छोड्नै नहुने कुरा, लुथरगुरीका अनुसार 4 वटा लेख्नुपर्छ अनिवार्य, तर अब 4 वटाले मात्र पुग्दैन, अब 4 वटाले मात्र फिटिक्कै पुग्दैन। सङ्गठन गठनका आधार भनेको लुथरगुली काकाले त्यतिखेर 4 वटा भने, फोपिज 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 भने थाहा छ नि? पर्पोजका कुरा, उद्देश्य, प्लेसका कुरा, पर्सनका कुरा, प्रोसेसका कुरा, होइन? भनेको यी 4 वटा सङ्गठन गठनका आधार 4 वटा तपाईँले छोड्नै पाउनुहुन्न, यो अनिवार्य लेख्नै पर्छ, यो अनिवार्य शर्त हो। फोपिज, फोपिज भनेको के भने मैले? पर्पोज, उद्देश्यका कुरा, पर्सन, व्यक्तिका कुरा, प्लेस, ठाउँका कुरा, प्रोसेस, प्रक्रियाको कुरा, यो चाहियो। यसको बारेमा थोथोरै 2 लाइन मात्र लेख्ने, जस्तो चाहिँ कुनै व्यक्ति विशेषलाई स्थानलाई आत्मसात गरेर सङ्गठन गठन गरिन्छ। पर्पोज भने के हो भने निश्चित उद्देश्यका लागि, जस्तो गरिबी निवारण गर्नका लागि, त्यो एउटा पर्पोज। स्थान भनेको चाहिँ कर्णाली विकास गुरु योजना, त्यो एउटा के भन्यो भने यो सबभन्दा पहिले फोपिजलाई जानुहोस् है। फोपिज मात्र, फोपिज भनेर मात्र भएर फोपिजलाई त 2 लाइन लेख्न जानुपर्छ। एउटा के भनेर भन्दा मैले पर्सन भने व्यक्ति भनेको व्यक्ति विशेषको हित उन्नतिका लागि सङ्गठन खोलिन्छ, जस्तो राउटेहरूको उत्थान र विकास, एक भयो, त्यो यो पर्सन। प्लेस, ठाउँ विशेषको स्थान विकासको गर्न, जस्तो कर्णाली विकास गुरु योजना। हाम्रो के छ मध्ये के छ? हाम्रो चाहिँ यो चुरे संरक्षणका सम्बन्धी, राइट, त्यो के हो त भन्दा प्लेस। अर्को पनि मैले पर्पोज, उद्देश्य, गरिबी निवारण सम्बन्धी काम गर्नलाई, त्यो पर्पोज हो। र प्रोसेस भने के हो त भन्दा जस्तो विज्ञान तथा प्रविधि मन्त्रालय भनेको सिस्टमेटिक तरिकाले काम कारबाही गर्ने, यो त 4 वटा भयो। अब फोपिजले मात्र हुँदैन, अब कदापि हुँदैन, न मैले त्यसलाई नम्बर दिँदा दिन्छु, न अर्काले दिन्छ, न अर्काले दिन्छ। अब फोपिजका पछि लागेर हुँदैन। अब सङ्गठन गठनका आधार फोपिजका अलावा देशको संवैधानिक मूल्य मान्यताका कुराहरू, 1 देशको सामाजिक आर्थिक राजनीतिक परिवेशका कुराहरू, 2 देशको तत्कालीन वातावरणीय अवस्थितिका कुराहरू, 3 नागरिक इच्छा आकांक्षा चाहनाका कुराहरू, राज्यको चाहिँ स्रोत साधनका कुराहरू, बुझ्नुभयो नि? त्यति मात्र, अन्तर्राष्ट्रिय मूल्य मान्यताका कुराहरू आदि इत्यादि। बुझ्नुहुन्छ यो कुरा? भनेको फोपिज लेखेर अब कन्क्लुड गर्न पाउनु हुन्न। संविधानका कुरा संविधानको आधारमा खोल्नु पर्यो भनेको संवैधानिक मूल्य मान्यता के छ, कानुनी मूल्य मान्यता के छ, देशको सामाजिक आर्थिक राजनीतिक परिवेश के छ, देशको स्रोत साधनको अवस्था के छ, नागरिकको इच्छा आकांक्षा चाहनाका कुरा के छ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, तत्कालीन इकोलोजी वातावरणीय अवस्था के छ, द्याट अललाई ध्यान दिएर के गरिन्छ? सङ्गठन खोलिन्छ। अब कन्क्लुजन के लेख्न सक्छौँ भने हामी सङ्गठन एक औपचारिक संरचना हो। हेर्नुहोस् है, मैले सङ्गठन एक औपचारिक संरचना हो। सङ्गठन गठनका आधारमा फोपिजका अलावा राज्यका विभिन्न विषयवस्तुलाई आधार लिई सङ्गठन गठन गरेको खण्डमा सङ्गठनले आफ्ना ध्येय लक्ष्य उद्देश्य हासिल गर्न मद्दत पुर्याउँदछ। काम खतम। बुझ्नुभयो नि? ओके, नेतृत्वको परिचय दिँदै यसका शैली भने यो धेरै सजिलो छ। नेतृत्व, लिडरसिप के हो? नेतृत्व अर्थात् लिडरसिप भन्छ। के हो यो लिडरसिप? अर्थात् यो नेतृत्व भने व्यक्ति होइन है,
नेतृत्व भनेको व्यक्ति होइन, बरु व्यक्तिमा भएको एउटा कला कौशल र सिप। नेतृत्व भनेको कुनै पनि व्यक्ति होइन, बरु नेतामा हुनुपर्ने गुण हो नेतृत्व। नेतृत्व भने नेता होइन, नेतृत्व भनेको नेतामा हुनुपर्ने गुण हो। नेतृत्व भने व्यक्ति होइन, यो एउटा के हो त भन्दा गुण हो, पदवी हो। त्यही भएर नेतृत्व भने के हो? अब सुनौ, नेतृत्व एकदम भेरी सिम्पल छ। आफ्ना अनुयायीहरूलाई, के भने मैले आफ्ना अनुयायी फलोवर्स भन्छ नि, आफ्ना अनुयायीहरूलाई आफूतिर आकर्षित गराउने र आफ्ना अनुयायीहरूलाई सही मार्गदर्शन दिलाउने क्षमता भएको गुण नै के हो त? नेतृत्व। नेतृत्व भनेको व्यक्ति होइन, नेतृत्व भनेको गुण हो। के भने मैले? के भने आफ्ना फलोवर्सहरू अर्थात् आफ्ना अनुयायीहरूलाई आफूप्रति आकर्षित गर्ने र आफूले सही ढङ्गले ती अनुयायीहरूलाई उचित मार्गदर्शन दिलाउने कला कौशल र सिप्ने के हो त भन्दा नेतृत्व। अर्थात् नेतृत्व भनेको चाहिँ त्यो कला, त्यो कौशल र त्यो सिप हो जसले समष्टिगत विषयवस्तुहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि, निश्चित लक्ष्य उद्देश्य हासिल गर्न गराउनका लागि समूहको लिडर भएर काम गरेको हुन्छ। अर्थात् नेतृत्व भनेको चाहिँ वास्तवमा के हो त भन्दा कुनै पनि सङ्गठनलाई रनअप गर्ने, कुनै पनि सङ्गठनलाई सञ्चालन गर्ने, कुनै पनि ग्रुप समूहलाई चाहिँ सञ्चालन गर्न गराउनका लागि बहुगुण सम्पन्न विधा नेतृत्व। र नेतृत्व विभिन्न किसिमका हुन्छन्। राजनैतिक नेतृत्व, प्रशासनिक नेतृत्व, धार्मिक नेतृत्व, सामाजिक नेतृत्व, यसरी चाहिँ नेतृत्वको बारेमा जानकारी। नेतृत्व भनेको व्यक्ति होइन, अझै व्यक्तिमा हुनुपर्ने, नेतामा हुनुपर्ने के रहेछ? गुण हो, कला हो, कौशल हो। राइट। अब नेतृत्वका शैली भनेपछि तपाईँले नर्मली विश्वमा पाउने 4 वटा शैली, 3 वटा कि 4 वटा? 4 वटा शैली जाने पनि राम्रै हुन्छ। एउटा शैली के हो त भन्दा, एउटा शैली भनेको तानाशाही शैली। एउटा शैली तानाशाही भनेको यसलाई हामी क्रूर शैली भन्छौँ, अटोक्रेटिक शैली भन्छौँ। यो भने के हो भने आफ्नै निर्णय, आफ्नै डिसिजनलाई मात्र लाद्ने, अर्काको डिसिजन सुन्ने पनि होइन, अर्काको कुरा सुन्ने पनि होइन, अर्काको भनाइ मान्ने पनि होइन, आफ्नो डिसिजन मात्र क्रूर तरिकाले यदि मान्यो भने मान्यो, मानेन भने कारबाही गरेर पनि मनाइन्छ भने द्याट इज तानाशाही। जस्तो किम जोङ उन, त्यो तानाशाही शैली हो। त्यही हो ठ्याक्कै त्यही। अहिलेको परिप्रेक्ष्यमा तानाशाही शैली भनेकै ठ्याक्कै किम जोङ उन सम्झनुहोस्। एक। अर्को हो प्रजातान्त्रिक शैली। प्रजातान्त्रिक शैली, यो प्रजातान्त्रिक शैली भने के हो भने कानुनी मूल्य मान्यतामा मात्र नेतृत्व चल्ने, कानुनले जति अधिकार दिएको छ त्यति मात्र अधिकार लिने, कानुनले दिएका मूल्य मान्यतामा मात्र अडिक हुने, कानुनले दिएको सीमा भन्दा दायाँ बायाँ जाँदैन दिने, कानुनले नै नेता बनाएको छ भने द्याट इज प्रजातान्त्रिक। जुन प्रत्येक देशका नेताहरू अर्थात् प्रत्येक देशका सङ्गठनका नेतृत्व कानुनले दिए अधिकार भन्दा बाहिर जान्न नि, त्यसलाई भन्छौँ हामी प्रजातान्त्रिक शैली। अर्को भन्छौँ हामी उदार शैली भन्छौँ। उदार, उदार, त्यो उदार भनेको कस्तो हो भने, उदार शैली भने कस्तो भने साथी, कानुनले दिएको भन्दा पनि बढी उदार हुने। कानुनले दिएको उदार पनि होइन, म नेता होइन, म तपाईँहरू जस्तै हुने हो, तपाईँ हुने सर्वसर्व तपाईँ हो, तपाईँकै कारणले गर्दा म यहाँ भएको, तपाईँकै कारणले गर्दा मात्र म नेता हो, म नेतै होइन, म तपाईँको एउटा सपोर्टर हो, म तपाईँहरूको चाहिँ वास्तवमा के हो त भन्दा सही मार्गदर्शक मात्र नै, तपाईँको एउटा साथी हो भन्ने खालको भावनामा चाहिँ अगाडि लिन्छ, टिमलाई लिन्छ, टिमलाई नै सर्वसर्व दिन्छ भने त्यसलाई हामी के भन्छौँ भने उदार नेतृत्व। र लास्ट अर्को के भन्छौँ भने हामी चमत्कारिक नेतृत्व। चमत्कारिक, करिस्मेटिक भन्छ यसलाई। यो चमत्कारिक करिस्मेटिक भने के हो भने एकाएक खतरा हुने, एकाएक झुल्केको नेता, एकाएक मान्छे त उसका पछि नामै त चमत्कारिक, चमत्कारिक, चमत्कार। जस्तो गौतम बुद्ध एकाएक चमत्कार भयो, महात्मा गान्धी एकाएक चमत्कार भए, जिसस क्राइस्ट एकाएक चमत्कार भए, नेल्सन मान्डेला हो यिनको नामले छ। भगवानको नामबाट त गौतम बुद्ध जिसस क्राइस्टलाई लिएको छ, तर व्यक्तिको नामबाट चाहिँ चमत्कारिक रूपमा अहिलेसम्म लिएको भनेको नर्मली महात्मा गान्धी र नेल्सन मान्डेला, किनकि उहाँहरू चाहिँ एकाएक हिरो भए। कानुनले दिएको अधिकार पनि छैन, दल बल पनि छैन। नेल्सन मान्डेला जेलमा सडाएका थिए, एकाएक हाइलाइट भए। महात्मा गान्धी खुट्टामा चप्पल पनि छैन, हातमा लौरो मात्रै छ, हतियार छैन, अहिंसाका पुजारी, एकाएक चमत्कार भयो, त्यसलाई भन्छ चमत्कार। राइट हो। यति 4 वटा जाने है। कन्क्लुजन के लेख्न सक्नुहुन्छ भने नेतृत्व कुनै पनि नेतामा हुनुपर्ने एउटा गुण हो। नेतृत्वका विभिन्न शैलीहरू हुने गर्छन्। सबल, सक्षम, प्रभावकारी, वैज्ञानिक, वस्तुनिष्ठ शैलीको अवलम्बन गरेको खण्डमा अनुयायीहरूलाई सही मार्गमा दिलाई सङ्गठनलाई लक्ष्योन्मुख बनाउन यसको मुख्य भूमिका रहन्छ। नेक्स्ट, समय व्यवस्थापनको परिचय दिँदै समय व्यवस्थापन गर्ने आधुनिक धेरै सिम्पल छ। के हो समय व्यवस्थापन?
अरू चिजको व्यवस्थापन भनेको त्यसलाई लिप्नु पोत्नु राम्रो पार्नु हो, तर समय व्यवस्थापन भनेको त्यसलाई लिप्नु पोत्नु होइन। फेस व्यवस्थापन भनेको के हो? फेस व्यवस्थापन मैले तपाईँलाई चाहिँ कार्यालय व्यवस्थापन, फेस व्यवस्थापन, कोठा व्यवस्थापन के पढाइरहेको हुन्छु पण्डितताका। फेस व्यवस्थापन भनेको आफ्नो फेसलाई चिटिक्क पार्ने, सुन्दर पार्ने, राम्रो पार्ने काम। कोठा व्यवस्थापन भनेको के हो? आफ्नो कोठालाई सुन्दर सफा बनाउने काम हो। कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालयमा भएको मानवीय भौतिक वित्तीय स्रोतलाई सेटलमेन्ट गर्ने कुरा। यो त्यस्तो व्यवस्थापन छ। तर यो समय व्यवस्थापन भनेको यस्तो चिज हो कि केही गर्नु पर्दैन, त्यहाँ रङ्ग्याउनु चङ्ग्याउनु पर्दैन। समय व्यवस्थापन भनेको समयको गति सँगसँगै हिँड्ने काम नै के हो? समय व्यवस्थापन। के भने मैले समय व्यवस्थापन भनेको के हो? समय व्यवस्थापन भनेको समयको गति सँगसँगै, समयको क्रमबद्धता सँगसँगै, समयको रफ्तार सँगसँगै आफू पनि निरन्तर रूपमा हिँड्ने कार्य नै के हो त भन्दा समय व्यवस्थापन हो। समय यस्तो अमूल्य चिज हो। के हो समय? यस्तो अमूल्य चिज हो जुन रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, दगुराएर दगुर्दैन, ऊ आफ्नो गतिमा हिँडेको छ। समयलाई जीवनसँग तुलना गर्छौँ। केसँग? समयलाई जीवनसँग तुलना गर्छौँ। पोहोरको वर्षको जीवन अब अहिले हाम्रो पाइन्छ, पोहोर सालको चाहिँ जीवन अब अहिले खोजेर पाइन्छ, त्यसैले पोहोरको समय अहिले पाइन्छ। त्यही भएर समय के हो त भन्दा रोकेर नरोकिने, छेकेर नछेकिने, दगुराएर नदगुर्ने एउटा जीवनसँग जीवनको एउटा अनुयायी हो। अर्थात् जीवनको एउटा के हो त भन्दा जीवन सँगसँगै तुलना गर्ने एउटा तत्त्व समय हो। र त्यो समयकै क्रम सँगसँगै, समयकै रफ्तार सँगसँगै, समयकै निरन्तरता सँगसँगै आफू अगाडि बढ्ने कार्य नै के हो त भन्दा समय व्यवस्थापन। अर्थात् समय व्यवस्थापन भनेको कुनै पनि कार्यहरूको चाहिँ निश्चित समय हुन्छ। कुनै पनि कार्यको के हुन्छ? निश्चित समय हुन्छ। त्यो समयमै त्यो काम कारबाहीलाई सम्पन्न गर्ने कार्य नै के हो त भन्दा समय व्यवस्थापन। अर्थात् समय व्यवस्थापन भनेको समयको महत्त्व बुझ्नु। के हो? समय व्यवस्थापन भनेको समयको महत्त्व बुझ्नु, ताकि तोकेका कार्यहरू तोकेको समयमा, तोकेको तरिकामा, तोकेको शैलीमा सम्पन्न गर्ने कार्य नै के हो त भन्दा समय व्यवस्थापन हो। र प्रत्येक कार्यालयमा चाहिँ हरेक विषयवस्तुको चाहिँ टाइम टेबल बनाएर, हरेक विषयवस्तुको चाहिँ निश्चित तोकेको टाइममा चाहिँ निश्चित विधि प्रक्रिया तरिका अवलम्बन गरी त्यो सम्पादन तथा समापन गर्ने कार्य नै के हो त भन्दा समय व्यवस्थापन। यो गोगाफ दिन सकिहाल्नुहुन्छ। भेरी सिम्पल। अब समय व्यवस्थापन गर्ने आधुनिक विधि लेख भन्दा उपाय। अब यो आधुनिक भन्दैमा नतर्सने, समय व्यवस्थापनका विधि भने पनि त्यही हो, त्यहाँ आधुनिक थप्दैमा तर्सने होइन। त्यो भनेको सिधै समय व्यवस्थापनका उपाय हो। समय व्यवस्थापनका उपाय भनेको त्यहाँ आधुनिक भन्दा मान्छे तर्सन्छ, एकचोटि झड्कन्छ, ओहो भन्छ। किनकि त्यो त जहाँ छ कि कपी त्यही चाह हो नि त उसले। आधुनिक भन्छ, कहिले काहीँ के भन्छ? सङ्घीयतामा समय व्यवस्थापनको महत्त्व भनिदिन्छ। सङ्घीयतामा के? सङ्घीयतामा छुट्टै महत्त्व र असङ्घीयतामा छुट्टै महत्त्व हुन्छ। त्यो सङ्घीयता राख्दैमा तर्सिने, त्यो मान्छेलाई तर्साएको। त्यसैले चाहिँ आधुनिक उपाय बारे लेखा भनेको त्यही समय व्यवस्थापनका विधि नै हो। गुटुङटुङ समय व्यवस्थापनका विधि के हो? के हो? के हो? कसरी समय व्यवस्थापन गर्न सकिन्छ? समय तालिका निर्माण गरेर, टाइम टेबल हो किन, समयको महत्त्व बुझेर, कार्यको उचित बाँडफाँड गरेर, समय र काम बीचको तालमेल मिलाएर, आधुनिक विधि प्रविधिको के गरेर प्रयोग गरेर, आइटीको सूचनाको हकलाई प्रत्याभूत गरेर, समय व्यवस्थापनको बारेमा नागरिकलाई तथा कर्मचारीलाई चाहिँ जनचेतना जाहेर गराएर, समय व्यवस्थापनका चाहिँ निश्चित मार्गदर्शनहरू अवलम्बन गरेर, समय व्यवस्थापन सम्बन्धी चाहिँ दण्ड सजाय पुरस्कारको व्यवस्था गरेर, होइन समयका लागि त्यति मात्रै होइन, समयका लागि उचित के बनाउने, समयका लागि उचित मार्गदर्शन तयार गर्ने, समयका लागि उचित प्रविधिको तयार गर्ने, समयको चाहिँ महत्त्व बुझाउने, समयका लागि विभिन्न खालका योजनाहरू तयार गर्ने, समयको योजना मुताबिक आफू चल्ने, आफू अनुशासित र मर्यादित बन्ने, समय सँगसँगै रफ्तारमा दगुर्ने भनेको चाहिँ आफ्नो निष्क्रियतालाई के गर्ने, सक्रियता गर्ने, उत्पीडनका पाटोलाई के गर्ने, अवलम्बन गर्ने, व्यक्ति तथा कर्मचारीको मनोबल उत्पीडनलाई के गर्ने, बढाउने, साङ्गठनिक कार्यशैलीमा के गर्ने, सहजीकरण गर्ने, सेवा प्रवाहलाई के गर्ने, डिसेन्ट्रलाइज गर्ने, अधिकार प्रत्यायोजनलाई के गर्ने, विषयवस्तु अनुसार सान्द्र अधिकार प्रत्यायोजन पनि समय व्यवस्थापनको गर्ने विधि हो। कसरी? वाइ अधिकार प्रत्यायोजन अघि हामीले पढेका टपिक्स पनि यो समय व्यवस्थापन गर्ने एउटा आधुनिक विधि हो। कसरी? मैले नै काम गर्दाखेरि 10 दिन लाग्छ, फुटुफुटमा तपाईँले प्रत्यायोजन गरेर 1 दिनमा सकेको सकेन। त्यही भएर के रहेछ? अधिकार प्रत्यायोजन पनि रहेछ, बुझ्नु नि? त्यही भएर चाहिँ के रहेछ विधि भनेर रुनी होइन, तिनै टपिक्सभित्र छन्। असल नेतृत्वको चयन गरेर पनि हो, उदार नेतृत्वको चयन गर्न पनि सकिन्छ, समय सम्बन्धी योजना बनाउनु पनि हो, समय र कामबीचको तालमेल गराउनु पनि हो, आधुनिक प्रविधि टेक्नोलोजीको तयार गर्ने हो, कार्य वातावरणलाई सहजीकरण गर्ने गराउने हो, समयको बारेमा चाहिँ प्रत्येक नागरिकलाई जनचेतना दिने हो र समय व्यवस्थापन गर्नलाई दण्ड पुरस्कारको व्यवस्था आदि इत्यादि। यो भेरी सिम्पल, कन्क्लुजन लेख्नै पर्छ।
समय व्यवस्थापन आधुनिक व्यवस्थापन पद्धतिको एक मार्गदर्शक। के भन्नु मैले? समय व्यवस्थापन आधुनिक व्यवस्थापन पद्धतिको एक मार्गदर्शक हो। समय व्यवस्थापन गर्ने चाहिँ विभिन्न किसिमका चाहिँ शैली विधि तथा तरिकाहरू रहेका छन्। उचित वैज्ञानिक र वस्तुनिष्ठ विधिको अवलम्बन गरेको खण्डमा समय व्यवस्थापन हुन गई समयमै संगठनको लक्ष्य उद्देश्य हासिल गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन मद्दत गर्दछ। काम खतम। सक्यो। खण्ड ख पनि सक्यो। अब चाहिँ खण्ड ग मा धेरै टाइम लाउँदिन म। किन टाइम लाउँदिन भन्दा घोग्ने कुरा त आफैले घोग्ने हो नि। घोग्ने कुरा त आफैले चाहिँ किताबमा हेर्ने गुटुङटुङ घोग्ने। अब त्यसको लागि मैले टाइम किन निकाले गर्दै? एक दुईटा कुरा भनौँला अनि घोग्नु पर्ने कुरा आफै घोग्ने। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का मूलभूत विशेषता लेख भनेको छ। नेपाल आलु बुदा लेखा थियो नि हामीले कहिले काहीँ विशेषता कानुनका आलु भनेको थियो नि कहीँ। यस कहीँ अनलाइनमा पढ्नु भयो होला नि आलु विशेषता। विशेषता भनेको के हो भने त्यसलाई चिनाउने त्यसलाई पहिचान गर्ने कुरा हो जति लेखिन्छ। के भनेको छ यहाँ? नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का विशेषता लेखा होला। हेर्नुहोस् म 5-7 वटा विशेषता भन्छु यहाँ। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का नामले परिचित विशेषता हो कि नि एउटा? के भन्नु मैले? नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का नामले विभाजित। विशेषता नम्बर 1 नेपाल सरकारको मन्त्रालयको चाहिँ के सूची निर्धारण गरेको गरिएको छैन? कतिवटा मन्त्रालयका सूची निर्धारण गरेको? 2 प्रत्येक मन्त्रालयका छुट्टा छुट्टै काम कारबाहीहरू स्पष्ट गरेको छ कि छैन? अनुसूचीमा हेरफेर गर्न सक्ने व्यवस्था स्थापित गरेको छ कि छैन? पढ्नु भएको छ कि छैन? अनुसूचीमा हेरफेर गर्न सक्ने व्यवस्था गरेको। नेपाल सरकार कार्य विभाजन नियमावली 2072 लाई खारेज गरेको। पढे भए याद हुन्छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2072 लाई के गरेछ यसले? खारेज गरेको। नेपाल सरकार कार्य विभाजन नियमावली 2072 अनुसारका काम कारबाही यसै अनुसार हुने व्यवस्था गरेको। बुझ्नु बुझ्दैन? र यो चाहिँ विभिन्न किसिमका कानुनको नाममा विभिन्न किसिमका कानुन मध्येको एक कानुन एउटा कानुन हो किन? यो नियमावली एउटा कानुन हो किन? प्रत्येक ऐनलाई टेकेर नियमावली बन्छ। तर यो ऐन कस्तो नियमावली हो भने बिना ऐनको नियमावली। के भने मैले कुरा? प्रत्येक नियमावलीको ऐन अनुसार नियमावली हुन्छ। जस्तो निजामती सेवा ऐन 2049 नियमावली 2050 सुशासन ऐन 2064 नियमावली 2065 तर यसको ऐन छैन। त्यही भएर ऐन बिनाको नियमावली यसको विशेषता। के भने मैले यसको विशेषता? ऐन बिनाको नियमावली सिधै संविधानलाई आधार बनाएर बनाएको नियमावली। ल हेर्नुहोस् विशेषता बुझ्नुभयो नि? नेपाल सरकारको काममा सहजीकरण गर्ने गराउने, नेपाल सरकारको कामलाई चुस्त दुरुस्त बनाउन मद्दत, देशमा कानुनी राज तयार गर्न मद्दत। नेपाल सरकार मन्त्री परिषदले तयार पारेको। काम खतम। संघीय संसदले हुँदैन कान्छ। ऐन हुन्थ्यो भने संघीय संसदले स्वीकृत हुन्थ्यो बाबु। त्यही भएर नियमावलीमा कहिले पनि यो संसदले बनाउँदैन। नियमावली बनाउने भनेको कसले बनाउँछ? सम्बन्धित निकायले बनाउँछ। मन्त्री परिषदले भन्दा पनि रङ हुन्छ। यो नेपाल सरकार कार्य विभाजन नियमावली मन्त्री परिषदले नै बनाउँछ। नेपाल सरकार मन्त्री परिषदले। तर नियमावली बनाउने अधिकार 13 वटा संवैधानिक निकाय छन् उनका आफ्ना उनीहरूले बनाउँछ। त्यो हाम्रो संसद सम्बन्धी नियमावली संसदको छ उसैले बनाउँछ। विभिन्न खालका निकायका नियमावली आफैले बनाउँछ। तर धेरैभन्दा धेरै नियमावली बनाउने नेपाल सरकार मन्त्री परिषदै हो। हजुर यस ऐन नभइकन नियमावली बनाउन मिल्छ कि मिल्दैन? मैले त्यही भन्यो कि नै। प्रत्येक निजामती सेवा ऐन 2049 नियमावली 2050 भने सुशासन ऐन 2064 नियमावली 2065 तर एक दुईटा नियमावली यस्ता छन् कि बाउ बिनाकै छोरा भने जस्तै। के भने? बाउ बिनाकै छोरा भने जस्तै हो। हुने खास ऐनले नै नियमावली तयार गर्छ। तर हाम्रा यस्ता 2-3टा नियमावली छन् संसद सचिवालय नियमावली बिना ऐनको नियमावली हो। त्यो संसदले बनाउँछ। नेपाल सरकार कार्य विभाजन नियमावली यो यस्तै नियमावली हो। नेपाल सरकार कार्य सञ्चालन नियमावली हो। 2-3टा नियमावली छन्। यी भनेका बिना ऐनका नियमावली हो। यिनले सिधै संविधानको अधिकारलाई प्रयोग गरेर बनाएको नियमावली। बुझ्नु विशेषता कतिवटा भने मैले? कतिवटा भने विशेषता? हो विशेषता भनेको त्यसलाई चिनाउने त्यसलाई पहिचान गर्ने त्यसलाई आइडेन्टिफाई गर्ने विषय। यो कुरा चाहिँ तपाईलाई कठिन हुनु भएर भनेको अब अरू भन्दिनँ नि म। अरू घोग्ने कुरा भन्दिनँ। यो त तपाईलाई चाहिँ ला विशेषता के लेख्ने? विशेषता भने त्यसलाई चिनाउने। मैले भनि त हालेँ नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का नामले परिचित भन्न पाइन्छ। 2074 सालदेखि लागू भएको भन्न पाइन्छ। मन्त्री परिषदले तयार गरेको भन्न पाइन्छ। मन्त्रालयको चाहिँ सूची तयार गरेको भन्न पाइन्छ। मन्त्रालयका छुट्टा छुट्टै काम अधिकारहरू तोकेको भन्न पाइन्छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2072 लाई खारेज गरेको भन्न पाइन्छ। त्यो अनुसार गरेका काम यसै अनुसार राखेको भन्न पाइन्छ। कानुनी राज कायम गर्न तयार गरेको भन्न पाइन्छ। सिधै संविधानको अधिकार प्रयोग गरेर तयार गरेको। यही न? यही न? काम खतम। स्थानीय सरकार सञ्चालन 2074 अनुसार महानगरपालिका हुन चाहिने मापदण्ड यो भन्नै पर्दैन। यो चाहिँ 5 लाख स्थायी जनसङ्ख्या भएका 5 वर्षको 1 अर्ब जनसङ्ख्या भएका खेलकुद यस्ता यस्ता खतरा खुद्रो कुराका चाबुत भइ छैन। सबै हेरिसक्यो होला। है बुझ्नु नि कुरा? यो कुरा के यसको नो कन्क्लुजन
त्यो माथिल्लो पनि नो कन्क्लुजन, त्यसको पनि नो कन्क्लुजन। जिल्ला सुरक्षा समितिको त्यो पनि त्यो त बरु थोरै छ, त्यो चाहिँ भन्न सकिन्छ। जिल्ला सुरक्षा समिति त्यो महानगरपालिका हुनलाई त 17वटा बुझा छन्, त्यो त पढ्नु पर्यो नि। त्यो पनि गाह्रो छैन। त्यो पनि भनेको 5 लाख स्थायी जनसङ्ख्या, पछिल्लो 5 वर्षको चाहिँ कति अरब एक अरब जनसङ्ख्याका कुरा, त्यसपछि आएर खेलकुदका कुरा, मैदानका कुरा, स्वास्थ्य क्लबका कुरा, अनि टर्मिनल बस्दा यस्ता यस्ता कुरा भनिसक्दै छैन। यसै बुझिन्छ। जिल्ला सुरक्षा समिति चाहिँ बरु जान्नुहोस्, स्थानीय प्रशासन सञ्चालन ऐन 2028 अनुसार जिल्ला सुरक्षाको गठन गरेको छ, जसमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ, नेपाली सेनाको स्थानीय प्रमुख सदस्य हुन्छ, नेपाल प्रहरीको स्थानीय प्रमुख सदस्य हुन्छ, सशस्त्र प्रहरीको स्थानीय प्रमुख सदस्य हुन्छ, राष्ट्रिय अनुसन्धानको चाहिँ स्थानीय प्रमुख सदस्य हुन्छ, प्रमुख जिल्ला सहायक जिल्ला अधिकारी सदस्य सचिव हुन्छ। कतिवटा भयो भनेको 2टा सिडिओ छन् टपमा र पुच्छरमा। यसरी जान्नुहोस्, 4वटा सुरक्षा निकाय छ नि हाम्रा 4वटा सुरक्षा निकाय छन्, एउटा सैनिकको, एउटा जनपद, एउटा सशस्त्र, एउटा अनुसन्धान। बीचमा चाहिँ 4वटा सुरक्षा निकायका प्रमुख हुन्छन् ती सदस्य। टपमा सिडिओ, लास्टमा सिडिओ, टपमा सिडिओ, लास्टमा सहायक सिडिओ। यो पहिले के थियो भने पहिले चाहिँ सदस्य सचिव चाहिँ राष्ट्रिय अनुसन्धान विभागको चाहिँ प्रमुख सदस्य सचिव थियो। हेर्नुहोस् है, यो पनि सुन्नुहोस्, एउटा इन्ट्रेस्टिङ छ। राष्ट्रिय अनुसन्धान विभागको चाहिँ प्रमुख चाहिँ सदस्य सचिव थियो, सहायक सिडिओ थिएन यसमा। त्यो राष्ट्रिय अनुसन्धान विभागको चाहिँ कर्मचारी यस्तो अघि टिप्पणी उठा भन्दा टिप्पणी पनि उठाउन नसक्ने, माइनोट लेख भन्दा माइनोट पनि लेख्न नसक्ने, बर्बाद हो। सदस्य सचिवले त्यति काम गर्नु पर्यो नि। वास्तवमा चाहिँ नेपालमा कामै नभएको निकाय भनेको राष्ट्रिय अनुसन्धान पनि, त्यसको कामै छैन, त्यसको कामै छैन। न अनुसन्धान गर्छ, अनुसन्धान भने त यस्तो जासुस हो नि, म यो हो भनेर जानकारी नदिने हो नि। उसले त के भन्छ, म अनुसन्धानको इन्सपेक्टर भन्छ। चिया खान्छ तपाईँ हामीसँग, म अनुसन्धानको इन्सपेक्टर भनेर हात मिलाउँछ, म अनुसन्धानको डिएसपी। उसले त्यो भन्ने हो? उसले त अदृश्य मास्क लाएर, ढाका टोपी लाएर, यो छुट्टै भलादमी हो कि यो डाका हो कि, कहिले डाका जस्तो हुनुपर्छ उसले, कहिले फटा जस्तो हुनुपर्छ उसले, कहिले पुरेत जस्तो हुनुपर्छ उसले, कहिले जोगी जस्तो हुनुपर्छ उसले। तर ऊ के गर्छ, म अनुसन्धानको इन्सपेक्टर भन्छ, हात मिलाउँछ। अनुसन्धान भने त त्यो होइन नि। र उसले अनुसन्धान मरे काटे केही गर्ने पनि केही गर्दैन। उसले चाहिँ त्यही सिडिओमा गरेका, सिडिओले दिएका सूचनाहरू पुलिसले गरेका अनुसन्धान लाउन भनेर चाहिँ मागेर, अनि उसले आफ्नो चाहिँ प्रतिवेदन त्यो मागेर चाहिँ आफ्नो निकायलाई यहाँ पठाउँछ। कामै छैन। ओ त्यही भएर चाहिँ सदस्य सचिव त्यसैको प्रमुख थियो। त्यसले त्यो टिप्पणी लेख्न, माइनोट उठाउनु पनि नसक्ने भएर बर्बाद भयो। यो त बर्बाद हुन्छ। ल अब चाहिँ यहाँ सहायक सिडिओ राख्नु पर्यो भनेर बल्ल सहायक सिडिओ राख्यो। सहायक सिडिओ चाहिँ सदस्य सचिव हो। ल ओके, यो भयो। अब नेपाल सरकारले अख्तियार गर्ने नीति भनेको छ, यो पनि नेपाल सुशासन ऐन 2064 को दफा 3 तिर कि कतातिर छ? 7 हो? राइट हो, 7 हो। ल भनेको नेपाल सरकारले अख्तियार गर्ने नीति 8वटा नीति होला। 8वटा नीति छन्। बोक्ने आर्थिक उदारीकरण सम्बन्धी नीति होला 1, गरिबी निवारण सम्बन्धी नीति होला 2, सामाजिक न्याय सम्बन्धी नीति होला, लैङ्गिक विकास सम्बन्धी नीति होला, महिला विकास सम्बन्धी नीति होला, प्राकृतिक स्रोत साधनको प्रभावकारी सञ्चालन परिचालन व्यवस्थापन सम्बन्धी नीति होला, जनजाति तथा हेरेका पिछेका पछाडि परेका वर्गहरूको उत्थान गर्ने नीति, डट है। 8वटा छन् है त्यहाँ। त्यो तपाईँलाई थाहा भएकै कुरा यो भयो। यसका लागि पनि नो कन्क्लुजन। अनि अब यो बरु सम्पत्ति यही न भयो, यही हो नि। सम्पत्ति शुद्धिकरणको परिचय दिँदै यसका चरण उल्लेख गर्दै सम्पत्ति शुद्धिकरण निवारणको उद्देश्य यो लङ्क। सबभन्दा पहिले सम्पत्ति शुद्धिकरण। यो सम्पत्ति शुद्धिकरण भने राम्रो काम हो कि नराम्रो काम? सुन्दा त सम्पत्ति शुद्धिकरण भने वाउ कति राम्रो काम होला भन्ने हुन्छ, तर यो बहुत नराम्रो यो काम हो। यो अपराधै हो। यो अपराध मात्र होइन, यो जघन्य अपराध हो। यो अन्तर्राष्ट्रिय अपराध हो, राष्ट्रिय होइन। यो सङ्गठित अपराध, अन्तर्राष्ट्रिय अपराध, जघन्य अपराध, फौजदारी अपराध। त्यही भएर सम्पत्ति शुद्धिकरण भने के हो भने यो सम्पत्ति शुद्धिकरण भनेको गलत तरिकाले सङ्कलन गरेको रकम, गलत तरिकाले आर्जित गरेको रकमलाई चाहिँ लिगल बनाउने कार्य नै सम्पत्ति शुद्धिकरण भनेको। इलिगल तरिकाले कमाएको जुन रकम, जुन सम्पत्ति छ, त्यो इलिगल तरिकाले कमाएको सम्पत्ति तथा रकमलाई चाहिँ के बनाउने, कानुनी बनाउने, वैधानिक बनाउने कार्य नै के हो भन्दा सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण भनेको एक जघन्य अपराध हो। के हो त? एक जघन्य अपराध हो, फौजदारी अपराध हो। यो सम्पत्ति शुद्धिकरण भनेको एउटा राष्ट्रिय चासोको विषय मात्र नभइकन यो अन्तर्राष्ट्रिय चासोको विषय कुरोमा रहेको छ। सम्पत्ति शुद्धिकरण गर्ने कार्यहरू विभिन्न क्षेत्रहरू छन्। ती कार्य तथा क्षेत्रहरूको निराकरण गर्न राज्यले विभिन्न किसिमको मेकानिजमहरू तयार गर्नुपर्ने व्यवस्था हुन्छ। र यसमा बैंकिङ निकायका कुराहरू, सुरक्षाका निकायका कुराहरू, न्याय सम्बन्धी निकायका कुराहरू, अनुसन्धान सम्बन्धी निकायका कुराहरू सक्रिय हुँदा हुँदै पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्य अझै बढ्दो अवस्थामा रहेको छ। सम्पत्ति शुद्धिकरणले चाहिँ देशको राष्ट्रियता, देशको अखण्डता, देशको सार्वभौम सत्तालाई समेत खतरामा पार्ने अवस्था रहन्छ। त्यसैले
सम्पत्ति शुद्धिकरणको निवारण गर्नु अहिलेको राज्यको अवस्था हो र राज्यले सम्पत्ति शुद्धिकरण निवारण गर्नका लागि सम्पत्ति शुद्धिकरण निवारण ऐनको पनि व्यवस्था गरेको छ। यति जान्ने गफदिनी। यसका चरण भने के हो भने 3टा छन्। सबभन्दा पहिले संकलन गर्ने या जम्मा गर्ने, त्यसपछि आएर त्यसलाई के गर्ने, तहकीकरण गर्ने, विभिन्न तहमा लगानी गर्ने र त्यसपछि पुनः त्यसलाई एकत्रित गर्ने। यति 3टा हो। सबभन्दा पहिले के भन्यो त हामीले, सबभन्दा पहिले संकलन गर्ने। संकलन भनेको विभिन्न अपराधिक क्रियाकलापबाट, विभिन्न खालका इलिगल कार्यबाट के गर्ने त त्यसलाई पैसालाई संकलन गर्ने। संकलन गर्यो, अरब पैसा संकलन गर्यो भनेको भ्रष्टाचारै गरेर कसैबाट चाहिँ घुसै लिएर पनि 1 अरब संकलन गर्यो। अब 1 अरब त भोलि देखिदाखेरि त यो त कहाँबाट आयो भन्दा त ठाउँ छैन, स्रोत छैन। अनि के गर्छ उसले, शेयरमा लगानी गर्छ 2 करोड, बिमामा लगानी गर्छ 10 करोड, त्यसपछि आएर कुनै एउटा व्यवसाय सञ्चालन गरेको देखाउँछ अर्को। अनि पछि त्यहाँबाट आउने बेला त कहाँबाट आयो भन्दा ल मेरो बिमाबाट आयो भन्छ, यो मेरो व्यवसायबाट आयो भन्छ। हो, जस्तो यसको एउटा उदाहरण सुनौ। एउटा युवा त्यो व्यक्ति म भन्दिनँ, युवा त्यो व्यक्ति भन्दिनँ मैले, युवा त्यो भनिनँ, यो सार्वजनिकै ठाउँ जस्तो हुन्छ। अझ हामीले चाहिँ अनलाइनमा पनि राखेका छौँ। युवा त्यो व्यक्ति चाहिँ मैले भनिनँ, यो फिजिकल मात्र क्लास छैन नि त, हाम्रो के छ यो अनलाइन पनि छ। त्यही भएर नेपाल सरकारको महत्त्वपूर्ण निकायमा रहेको एकजना व्यक्ति, नेपाल सरकारको महत्त्वपूर्ण निकायमा रहेको एकजना व्यक्ति युवा त्यो मैले भनिनँ, बिमा गर्न गएछ। बिमा गर्दाखेरि उसले के भन्यो भने म चाहिँ 5 करोडको बिमा एकैचोटि गर्छु र एकैचोटि मेरो प्रिमियम बुझाउँछु भने। हामीलाई चाहिँ त्यो 5 करोडको बिमा बुझाउनलाई दाँतबाट पसिना आउँछ, वर्षको एक पटक चाहिँ बुझाउँदाखेरि पनि। अझ हामीले त 50,000कै बिमा बुझाउनु पनि गाह्रो हुन्छ। उसलाई 5 करोडको बिमा गर्नु छ, एकैचोटि दिन्छु, किनभने उसले त त्यो भ्रष्टाचार गरे अनियमितता गरेको पैसा लुकाउनु छ नि। अनि 10 वर्षपछि त्यो एकैचोटि के आउँछ, 5 करोडको झन्डै 10 करोड आउँछ। उसलाई त आएको भन्ने देखियो। त्यो त्यो पनि एउटा उदाहरण। अर्को एकजना चाहिँ यही भनेर भन्दैन मैले, त्यो व्यक्ति भन्दाखेरि क्षेत्र भन्दाखेरि न्याय क्षेत्रको भनिदिउँ। पसल एउटा खोल्यो, पसल बहुत भव्य उद्घाटन गरेर पसल खोल्यो। पसल खोलेको चाहिँ 3 महिनामा पसललाई चाहिँ त्यो माल सामान तितर बितर गर्यो, आफन्नलाई दिएर बाँडेर खाएर सब सकाए। तर अहिले पसल चालु जस्तै, कानुनमा पसल चालु छ तर पसल व्यवहारमा छैन। अब उसलाई के हुन्छ भने महिनाको चाहिँ 5 लाखसम्म भ्रष्टाचार गरेर पैसा त कहाँबाट आयो भन्दा मेरो पसलबाट भन्दा भाइ हो। त्यही भएर चाहिँ त्यो अवस्था हो। त्यही भएर चाहिँ त्यो तहकीकरण गर्ने स्रोत। अनि कहिले काहीँ के पनि गर्छन् भने यहाँबाट भ्रष्टाचार गरेको पैसा आफ्नो नाता गोता इष्टमित्र कोही विदेशमा छ, अस्ट्रेलियामा छ, युरोपमा छ भने यहाँबाट इलिगल पैसाबाट, इलिगल क्षेत्रबाट पैसा पठाउँछ त्यहाँ हुन्डीबाट। अनि त्यहाँबाट चाहिँ उसले चाहिँ लिगल माध्यमबाट बैंकबाट यहाँ पठाउँछ। अनि पैसा आयो कहाँबाट आयो, मेरो भतिजाले पठायो, मेरो श्रीमानले पठायो, मेरो श्रीमतीले पठायो, मेरो ससुराले पठायो, मेरो साथीले पठायो भन्छ। हुन त यहीँबाट पठायो पैसा यता आएको नि, यहाँबाट उता पठायो, इलिगल पैसाबाट गएको ठाउँ देखिएन। आएको पैसा के देखियो, बैंकबाट। ए यसको त अस्ट्रेलियाबाट आएर छ, ल ठिक छ, 50 करोड त तेरो लिगल छ, ल अस्ट्रेलियाबाट छ हो। त्यही हो। त्यही भएर अनि शेयरमा लगानी गर्ने। शेयर चाहिँ घाटामै होस् नि, शेयर घाटामै होस् नि, लगानी गरिरहेछ। अनि भोलि चाहिँ कम्तीमा त्यो लगानी गर्ने बेलासम्म त पछि आउँदाखेरि शेयरबाट आयो। हो, त्यो तरिका के हो भन्दा त्यही भएर यसका तह भनेको के भने एउटा के भने सङ्कलन गर्ने अर्थात् जम्मा गर्ने भनौँ न, अनि तहकीकरण गर्ने, तह भने विभिन्न क्षेत्रमा लगानी गर्ने र पुनः एकीकरण गर्ने। यति हो। यहाँबाट पैसा विदेश मिलाउनु कसरी मिल्छ? अब हेर खान्छ, हुन्डी भन्ने सुनेको छौ? हुन्डी के हो? हुन्डी भने हुन्डी भनेको पैसाको लेनदेन गर्ने अवैधानिक कारोबार। तिम्रो पैसा मैले यहाँ बुझाउँछु, 15 करोड यहाँ बुझ्छु र त्यो पैसा मैले इलिगल बाटोबाट चाहिँ उताका म जस्तै उताका नाइटहरूलाई के गर्छु, ओइ त्यसलाई दिदी त्यहाँ मैले लिइरहेको छु भन्छु, उता दिन्छु। तिम्रो 15 करोड मैले लिएँ र मेरै गुड त उता पनि छ नि, त्यो गुडलाई दे भन्छु। अनि उताबाट उसले के गर्छ, अर्को गुडको समाचार, अनि उसले यहाँबाट दिदी भन्छ। त्यसरी चाहिँ के गर्छ भन्दा आइएमई जस्तै हो तर इलिगल। त्यही भएर यहाँबाट गएको बाटो देखिएन तर उताबाट बैंकको च्यानलबाट आउँछ, राष्ट्र बैंकमा सूचना सहित प्रष्ट हुन्छ, अनि आएको रहेछ अस्ट्रेलियाबाट भन्ने। बुझ्नु नि यो 3टा। अनि सम्पत्ति शुद्धिकरण। अब सम्पत्ति शुद्धिकरण निवारणको उद्देश्य, अब यहाँ सम्पत्ति शुद्धिकरणको उद्देश्य होइन भने यहाँ निवारणको उद्देश्य। सम्पत्ति शुद्धिकरण निवारण किन गरिन्छ भन्दा इलिगल कारोबारलाई अन्त्य गर्नका लागि, अपराधिक क्रियाकलापहरू हुनबाट बचाउनका लागि, देशको अर्थतन्त्रमा धमिरा लाग्नबाट बचाउनका लागि, अन्डरग्राउन्ड इकोनोमीलाई चाहिँ हटाउनका लागि, देशको बजेटको आकार साइजलाई उच्च बनाउनका लागि, आर्थिक एकरूपता प्रभावकारिता गुणस्तर कायम गर्नका लागि, अर्थतन्त्रमा चाहिँ सक्रियता सहभागिता जनाउनका लागि, अर्थतन्त्रलाई वैधानिक वस्तुनिष्ठ बनाउनका लागि, अर्थतन्त्रमा हुने उतार चढावलाई नियन्त्रण गर्न गराउनका लागि, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई रोक्नका लागि, आतङ्ककारी क्रियाकलाप जस्ता गतिविधिहरू अन्त्य गर्न गराउनका लागि। जति पनि लेख्न सकिन्छ होइन? यति कुरा जानिसकेपछि कन्क्लुजन के लेख्नु पर्यो त भन्दा सम्पत्ति शुद्धिकरण एक जघन्य अपराध हो। के भने मैले अब कन्क्लुजन, सम्पत्ति शुद्धिकरण एक जघन्य अपराध हो। यो अन्तर्राष्ट्रिय चासोको विषय पनि हो। सम्पत्ति शुद्धिकरण गर्ने विभिन्न खालका टुल्स तरिकाहरू अपराधीहरूले चाहिँ के गरेका हुन्छन्, प्रयोग गरेका हुन्छन्।
यी टुल्स तरिकाहरूलाई निराकरण गर्न गराउन राज्यले विभिन्न खालका मेकानिजम तयार गर्नुपर्दछ र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन सकेको खण्डमा देशको अर्थतन्त्रमा हुने उतार चढावलाई अन्त्य गरी आर्थिक अनुशासन तथा सुशासन कायम गर्न भरपुर मद्दत पुग्दछ भन्यो भने ल यति जाने भने बल्ल हुन्छ। त्यही भएर चाहिँ अब आशा छ सबैजनाले लेख्नुभयो होला भन्ने नै आशा छ। तपाईहरूले प्लस तपाईहरूले यहाँ पनि छन् मान्छे, तपाईहरूले प्लस तपाईहरूले यहाँ पनि छ, यहाँ पनि धेरै छन्, अनलाइनमा छन्, फेसबुकमा छन्, युट्युबमा छन्, यहाँ पनि छ। त्यसैले चाहिँ तपाईँले प्लस तपाईँले लेख्नुभयो होला भन्ने आशा गरेको छु। यदि लेख्नु भएको छैन भने अब अहिले क्लास सकिने बित्तिकै अब लेख्न थाल्ने, अहिले लेख्न थाल्ने र त्यसपछि चाहिँ लेख्ने बानीको विकास गर्दै गयो भने के हुन्छ? प्रगति, उन्नति, समृद्धि हुन्छ। लेख्ने बानीको विकास गरेर भने एकैचोटि जाँचमा गरेर चाहिँ झ्याप्पै लेख्न थाल्दा हुँदैन। त्यो पनि कोही भन्न नपाउँदै आउँदै झ्याप्प समाउँदै भने जस्तै हुन्छ, झ्याप्पै फेल हुन्छ। त्यसैले अहिलेदेखि नै के गर्नु पर्यो? लेख्ने बानीको विकास गर्दै गर्नु पर्यो। अनि के हुन्छ त भन्दा सफलता हासिल गराउन मद्दत पुग्दछ। ल यो हामीले चाहिँ आज सुरुवात गऱ्यौँ। अब हाम्रो चाहिँ प्रत्येक शनिबार क्लास हुन्छ। यो तपाईँलाई थाहा भएकै कुरा, कहिले सेकेन्ड पेपरको, कहिले थर्ड पेपरको, कहिले प्रशासनको, कहिले रासोको सधैँ हुन्छ। अब चाहिँ वर्षकसम्म तपाईँहरू सम्पूर्ण साथीहरूलाई जसरी फिजिकल रूपमा आउनु भएको छ त्यसरी फिजिकल रूपमै आउँदा एकदम राम्रो, आउँदा यसरी देखिन्छ। त्यसरी त अब त्यसरी अनलाइनमा बस्दा के हुन्छ? एकछिन चाहिँ अफ गर्ला, एकचोटि बत्ती जाला, एकचोटि चाहिँ घरमा हल्ला होला। तर यहाँ त त्यो हुँदैन नि। यहाँ त अनुशासनमा बसेको हुन्छ, कन्सन्ट्रेट भएको हुन्छ, ध्यान दिएको हुन्छ, एक्टिभिटी हेरेको हुन्छ। त्यो कारणले गर्दा के हुन्छ त भन्दा यो फलदायी हुन्छ। अब मजाले पढ्ने भन्दै सम्पूर्ण साथीहरूलाई आजका लागि चाहिँ के गरौँ? नमस्कार गरौँ। ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। अब चाहिँ हामीले पुनः भेटघाट हुने नै छ। अब चाहिँ मजाले खतरा तरिकाले चाहिँ पढ्ने बानीको विकास गर्नु होला। माधव सर नमस्कार सर। मैले चाहिँ आजको क्लासलाई चाहिँ इन्डिङ गरेको जानकारी गराएँ। अब चाहिँ हजुरबाट चाहिँ दिनुपर्ने सन्देश जानकारी चाहिँ जाओस् प्लिज। भन्नुभयो हजुर। क्षेत्रीय जुन हाम्रा चाहिँ निकाय थिए, स्थानीय प्रशासन स्थानीय प्रशासन 2028 मा बाबु पहिले के थियो भने क्षेत्रीय निकाय पनि थिए। अहिले हाम्रो क्षेत्रीय निकाय हामीले के गर्यौँ? त्यहाँबाट आउट गरिसक्यौँ। अहिले मात्र जिल्लाको मात्रै छ। पहिले क्षेत्रीय पनि थियो, पहिले अञ्चल सम्बन्धी व्यवस्था हुँदा अञ्चल पनि थियो। अञ्चल हटाइसकेपछि अञ्चल गयो, त्यसपछि आएर क्षेत्रीय हो। क्षेत्रीय अञ्चल सुरक्षा कार्यालय, क्षेत्रीय कार्यालय यी चाहिँ सब अहिले आउट। अहिले चाहिँ मात्र जिल्ला। त्यो स्थानीय प्रशासन 2028 पढ्नु न, त्यसका सब दफा हामीले के गरिसकेका छौँ? काटिसकेका छौँ। त्यहाँ क्षेत्रीय प्रशासन भन्ने छैन, क्षेत्रीय सुरक्षा समिति भन्ने छैन। अहिले चाहिँ जिल्ला मात्रै। राइट, ओके नेक्स्ट। के अरू केही हजुर? फेरि भन बा, फेरि भन। सुन अब मैले ल बस, प्रत्येक वर्षको बजेटले के गर्छ त भन्दा सम्पत्ति शुद्धिकरणलाई निस्तेज गर्ने मेकानिजम तयार गरेको हुन्छ। तपाईँले बैंकमा पैसा राख्दाखेरि पनि तपाईँलाई स्रोत खोज्ने कारण के हो? त्यही हो। एकैचोटि पैसा वात्तै आफ्नै पैसा निकाल्दाखेरि पनि किन के भन्ने खोज्छ, कारण त्यही हो। त्यही भएर चाहिँ के हो त भन्दा बजेटले मोनेटरी पोलिसी ल्याउँछ। बजेट भनेको वित्त नीति हो। वित्त नीति कार्यान्वयन गर्न के आउँछ? राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसी आउँछ। त्यो मोनेटरी पोलिसीका विभिन्न प्रावधानले के गर्छ? यो कालो धनलाई चाहिँ के गर्ने? निस्तेज गर्ने काम नै गरेको हुन्छ। त्यसैले बैंक तथा वित्तीय संस्थामा हो नि त पैसा राख्ने त। त्यसैले प्रत्येक बैंक तथा वित्तीय संस्था तथा बिमाहरूको के गरेर आउँछ? उसले नियमन गरे आउँछ, निगरानी गरेको हुन्छ। फलस्वरूप बजेटलाई कार्यान्वयन गर्नका लागि मौद्रिक नीति आउँछ। मौद्रिक नीति भनेको राष्ट्र ब्याङ्कले निर्माण गर्छ। राष्ट्र ब्याङ्कले चाहिँ बैंक तथा वित्तीय संस्थालाई के गरेको हुन्छ? कन्ट्रोल गरेको हुन्छ। राइट, नेक्स्ट। ओके, अरू केही न केही होइन? सक्यो होइन? अब खतरा तरिकाले पढ्ने, नजानेका कुराहरू सोध्न पाउनुहुन्छ एनी टाइम। यहाँ आएर पनि अब यस्तै तरिकाले छलफल सधैँ गर्न पाइन्छ। अब चाहिँ राम्ररी पढ्नुहोस्, प्रगति गर्नुहोस्। यो विज्ञापनमा चाहिँ मजाले पढ्ने मौका पाएको, खास इक्जाम सर्यो भनेर रुनु पर्दैन। वास्तवमा इक्जाम सर्यो भनेर कोही मान्छे चाहिँ मनोरञ्जनतिर गए, कोही विदेश घुम्नतिर गए, कोही चाडपर्व बनाउनतिर गए। तर ध्यान दिने मान्छेले न चाडपर्व बनाए न विदेशतिर घुम्न गए, मजाले पढिरहेछन्। त्यसैले चाहिँ यो तपाईँलाई मौका पनि हो। त्यसैले चाहिँ यो मौकालाई चाहिँ अलिकति सदुपयोग गर्यो भने पास फ्याट्टै भइन्छ। र अहिले पास भएन भने पनि रुनै पर्दैन, लगत्तै विज्ञापन फेरि खुल्छ। फागुन चैतमा त जाँचै भइहाल्छ, चैत वैशाखमा त
त्यही भएर चाहिँ खतरा तरिकाले पढ्नु होला भन्दै सम्पूर्ण साथीहरूलाई चाहिँ सफलताको शुभकामना, सबैलाई नमस्कार। आजलाई हामी यतिकै क्लास एन्डिङ गरेको जानकारी। हस्, धन्यवाद। बाबु धन्यवाद, थ्याङ्क यू। ओके, थ्याङ्क यू सबैजनालाई। आजको सेसन लगभग सकियो र छलफल आई होप तपाईँलाई पक्कै राम्रो भयो। कस्तो लाग्यो तपाईँलाई? युट्युबमा लाइभ हेर्नु भएको छ पक्कै पनि। खजारको सेट अर्को हप्तादेखि हुनेछ र फिजिकल क्लास, फिजिकल इक्जामहरू नेक्स्ट विकबाट फेरि कन्टिन्यू हुनेछ। सबै सहभागीहरूले त्यसमा सहभागी हुन सक्नुहुनेछ। यसरी नै कन्टिन्यू गर्नु होला सबैजनाले। आज नायब पदको तृतीय पत्रको गऱ्यौँ, अर्को हप्ता नासुको सेकेन्ड पेपर हुनेछ र खजारको दोस्रो पत्रको हुनेछ है त। यति जानकारी गराउँदै आजको सेसन सकियो। सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अब यसपछिको सेसन शिक्षक सेवा आयोगको प्रश्नोत्तर सेसन 4:30 बजे हुनेछ र त्यसमा चाहिँ जीके आइक्यू र एजुकेसनसँग सम्बन्धित प्रश्नहरूमाथि छलफल गर्नेछौँ। थ्याङ्क यू।